पहिला पनि ऊ मसँग सधैँ बोलिराख्थे, अहिले पनि बोल्छे, तर कोसँग थाहा छैन। सुरुवातको सम्बन्ध जस्तै चाहन्थे। उसले मायाले बोलाउँदा म फुरुङ्ग हुने गर्थे। सुरुको उसको केयर गर्ने बानीले मलाई साह्रै लोभ्यायो। बगैँचामा फुलेका रङ्गी बिरङ्गी फुलको बासना पनि छुट्टै हुन्छन्, तर आफूलाई जुन मनपर्छ त्यही टिपिन्छ। जुन राम्ररी फुक्रिएर फलेको छ र सुन्दर लाग्छ उही टिपिन्छ। हो त्यस्तै आफूले चाहने अनि माया गर्ने मात्र हामीले रोजिन्छ। आफूलाई को ठिक छ सुरुमै डिसाइड गर्छौँ। एकचोटि त गल्ती हुन्छ, तर बारम्बार हुँदैन। हल्का चिसो हावा चलिरहेको थियो। अँध्यारोको झिसमिसेमा मैले चाबेलबाट एउटा कोटेश्वरको लागि बस समातेँ। कलेजले अघिल्लो दिन बोलाएर टी सर्ट दिएको थियो। सर्ट नबनाइन्जेललाई त्यसैले काम चलाउन पर्थ्यो। त्यसैले को व्हाइट हाउसको स्टुडेन्ट चिन्न सजिलै भएको थियो, तर कुन म्यानेजमेन्टको कुन साइन्सको त्यो चाहिँ छुट्याउन गाह्रै पर्थ्यो। तर बिहान हलुका जाडो भएकाले सबले बाहिरबाट विन्ड लगाएर आउँथे। त्यो फर्स्ट डे व्हाइट हाउस कलेजको दिन सम्पूर्ण विद्यार्थी लाइन लगाएर बाहिर बसिरहेका थिए। म गेटमा टुप्लुक्क आइपुगेँ। गुगल म्यापको सहारामा ठुलो बोर्ड बाहिरबाट टाँगिएको थियो। त्यसमा व्हाइट हाउस इन्टरनेसनल कलेज 3 कुने सुविधानगर लेखिएको थियो। म टुप्लुक्क भित्र पसेँ। एउटा पातलो छोटो कपाल भएको अल्को केटा त्यहीँ उभिएको थियो। अन्दाजी 35 वर्षको, सायद डिआई थियो क्यारे। उसले मेरो काँधमा हात राखेर भन्यो, बाबु कपाल अलि लामो भएछ, भोलि काटेर आऊ है। उसले नम्र हुँदै भन्यो। सायद पहिलो दिन भएर होला। मेरो नङ हेऱ्यो अनि पकेटमा छामे। उसले फोन भेट्टाएन, तर भेट्टाउँथे पनि कसरी? झोलाभित्र त्यहाँ पनि कापीभित्र लुकाएको थिए। उसले कुन स्ट्रिमको सोध्यो। मैले म्यानेजमेन्ट भने। अनि म्यानेजमेन्टमा पनि कुन सब्जेक्ट सोध्यो। मैले कम्प्युटर साइन्स भने। उसले ऊ पर एउटा लाइनमा जान भन्यो। एकैछिनमा क्लास डिभिजन भयो। रहर थियो बिल्डिङमाथि चढेर पढ्ने, तर त्यो त 12 को स्टुडेन्टहरूलाई मात्र रहेछ। ठिकै छ, अर्को इयर भनेर चित्त बुझाए। तलको बिल्डिङमा 11 को साइन्स र म्यानेजमेन्टलाई राखियो। एउटा साइड म्यानेजमेन्टलाई, अर्को साइन्सलाई। मेरो क्लास अघि ठ्याक्कै साइन्स क्लासको झ्याल पर्थ्यो। त्यहाँबाट लास्ट बेन्चर्सहरू देखिन्थे। त्यहाँ गर्ल्सहरू एउटा साइडमा अनि बोइजहरू अर्को साइडमा बसिरहेका थिए। क्लास टिचरको आगमन भयो। बोरिङ इङ्ग्लिस लेक्चरले कान पाकिरहेको थियो। सर म्यानेजमेन्टको कोअर्डिनेटर पनि हुनुहुन्थ्यो। सर भित्र आएपछि चाहिँ सब चुप लागेर बस्थे। सायद डरले पनि होला। पिन ड्रप साइलेन्ट हुन्थ्यो क्लास। सर गएपछि भने हो हल्ला चल्थ्यो। फर्स्ट डे एटेन्डेन्स नाम र इन्ट्रोडक्सनले भयो। हरेक पिरियड इन्ट्रोडक्सन गर्दै बितिरहेको थियो। मेरो नजर भने क्लासमा को केटी छ भनेर गइरहेको थियो। 11 मा साइन्स र म्यानेजमेन्टमा एउटै कमन हुन्थ्यो, इङ्ग्लिस। ब्रेक टाइममा म मात्र थिएँ क्लासमा। त्यति क्लोज कोहीसँग नभए पनि बोलचाल चाहिँ सबैसँग भएको थियो। बेन्चमा टाउको राखेर मैले फेसबुक चलाइरहेको थिएँ। ढोकामा डकडक गरेको आवाजले म झस्किएँ। माथि शिर निहुराएर हेरेको एउटी राम्री केटी उभिरहेकी थिए। केटी भनेपछि मन यसै फुरुङ्ग। ऊ भित्र आएर इङ्ग्लिस बुक माग्न थाली। म यति नर्भस भएछु, बोल्दा पनि अक्मकिन थालेछु। हजुर कुन चाहिँ? मैले सोधेँ। उसले लिङ्क इङ्ग्लिस भनी। अनि मैले आफ्नो ब्याग सरसर्ती चेक गरेँ। धन्न ल्याएको रहेछु। यही बाहनामा उसँग बोल्न त पाएँ। आफ्नो ब्यागबाट बुक झिकेर दिए। उसले मुस्कुराउँदै थ्याङ्क यू भनी। म भने लजाइरहेको थिएँ। अनि तिम्रो नाम? उसले सोधी। सुदर्शन। म अझै पनि अकमकिँदै बोलिरहेको थिएँ। म सन्ध्या। ऊ मुसुक्क हाँस्दै त्यहाँबाट गई। त्यहाँपछि केटा मान्छे त परे, के चाहियो र? फर्स्ट डेमै कोही केटीसँग बोले भनेर म एकदमै खुसी भइरहेको थिएँ। उनी सधैँ जसो क्लासमा बुक माग्न आइरहन्थिन्। म भने लिङ्क इङ्ग्लिस पढाइ नहुँदा पनि उनको लागि भनेर बुक बोकेर ल्याउने गर्थे। सायद हामी धेरै नै क्लोज हुन थालेछौँ क्यारे। उनले बुकमा लेटर समेत पठाउन थालिन्। जानी बेलामा कोटेश्वर र तिनकुनेको बिचमा उसले चर्को स्वरमा भने, बुक नपढे पनि त्यहाँभित्रको लेटर चाहिँ पढ्नु है लजालु केटा। म मुसुक्क मुस्कुराएर हस् भने। कहिले नपढ्ने म घर पुगेर नोट गर्न थाले। उसले गर्दा
लेटरमा लेखिएको थियो, हाई लजालु केटा, तिमी कति लजाउने के? एक दिन मात्र लजाउँछौ होला सोचेको थिएँ, तर आजसम्म लजाइरहेछौ। कलेज सुरु भएको पनि 1 हप्ता भइसक्यो, तिमी भने कति लजाइरहेको के? मलाई एड गर है फेसबुकमा। सन्ध्या शर्मा यही छ मेरो आइडी, भोलि क्यान्टिनमा भेट्नुपर्छ, बाई, टेक केयर। मैले तुरुन्तै फेसबुक खोलेर एड गर्न खोजेको, तर मिलेन। एडको बटन नै गायब थियो। फोटोहरू निहालिरहे, जति हेऱ्यो हेरिरहँ। यसै त फिदा बनाएकी थिए, झन् यति राम्रो फोटोले फसाइ मोरीले। उसको प्रोफाइल मात्र नभई कमेन्ट्सहरू पनि हेर्दै गए। कति केटाहरूको कमेन्ट्स थियो, वास्ता गर्दिन भने पनि गर्न मन लाग्ने। ती कमेन्ट्सले गर्दा साह्रै रिस र डर पनि लागिरहेको थियो। कतै ऊ रिलेसनसिपमा त छैन, भो बिस्तारै थाहा भइहाल्छ नि। यस्तै सोचेर बसिरहे। एउटा पुरानो हिन्दी गीत बजाए, लग्जा गले। म त बुचुक्कै निधाएछु। सिम्पल कलेज ड्रेसमा ऊ आँखाभरि गाजल पोतेर आएकी थिए। क्यान्टिनमा उसँगै अरू उसका साथीहरू पनि थिए। म यसै त लजाउने केटा, उसका अरू साथी देखेपछि भने झन् लजाए। म धेरै नै नर्भस भइरहेको थिएँ। उनीसँगै उनका साथी पनि राम्री नै थिए। म एक ढिक्क भएर उनीलाई परबाट निहालिरहे। ओठमा हलुका चिपस्टिक थियो क्यारे। कलेजको रुल र डिआईको डरले त्यति मेकअप गर्न नपाउने भएकाले उनको सुन्दरता सजिलै निहाल्न पाइरहेको थिए। साँच्चीकै उनी नेचुरल ब्युटी थिइन्। मनमा अनेकौँ कुरा खेलाउँदै सपना बोकेर उनीलाई मन पराउन थालिसकेको रहेछु। म काँप्दै उनीहरू भएतिर गएँ। क्यान्टिन निकै हल्ला र भिडले गुन्जिरहेको थियो। हाई भन्दै म हात हल्लाएर सबलाई आफ्नो नाम बताएँ। अनुष्का, अनि ऊ चाहिँ प्रियङ्का, अनि म सन्ध्या, उनले जिस्काउँदै भनिन्। म भने अड फिल गरिरहेको थिएँ। मैले चाहिँ समोसा मगाएँ। अनुष्का, प्रियङ्का र सन्ध्याले भने बफ चाउमिन। तिमीले बफ खान्छौ कि खाँदैनौ? प्रियङ्काले सोधिन्। ऊ त बाहुन हो, केही नि खाँदैन, सन्ध्याले मुखको चाउमिन धक्कल्दै भनिन्। मैले लजाउँदै जवाफ दिएँ, बफ र पोक बाहेक अरू सब चल्छ। हेर, बाहुन भएर यस्तो बोलेको, सुनपानी छर्की हाल त, सन्ध्याले जिस्काउँदै भनिन्। बिचरा म, मेरो बिल्ला भइरहँदा पनि म हाँसिरहेको थिएँ। सायद मेरो अरू साथी हुन्थ्यो भने मैले उनीहरूलाई बोल्ने मौकै दिन्थिनँ होला। तिम्रो नाक त क्या लामो के? सन्ध्याले भनिन्। म चुप बसिरहेँ, जवाफ फर्काउनै सकिनँ। बाहुनहरूको नाक मात्र होइन, मन पनि ठुलै हुन्छ भन्न मन थियो, तर सकिनँ। मनभित्रै दबाएर राखेँ। कस्तो चुप लागेको के तिमी त? सन्ध्याले भनिन्। साँच्ची फेसबुकमा किन एड नगरेको? उनले सोधिन्। एड गर्नै मिलेन, त्यही भएर मैले जवाफ फर्काएँ। मैले मोबाइल झिकेर तुरुन्तै प्रियङ्का र अनुष्कालाई एड गरेँ। त्यसपछि भने सन्ध्यालाई सजिलै एड गर्न मिल्यो। घन्टी ट्याङ ट्याङ गरेपछि सबैजना जराकजुरुक उठेर टोयलेटतिर दुकुर्न थाल्यौँ। टोयलेटभरि नाना थरी कुरा लेखेर केटाहरूले बेजोग बनाएका थिए। इङ्ग्लिस सरको अश्लील चित्र र केटीहरूको रङ नम्बर भित्तैभरि पोतिएको थियो। सायद सरले देख्नुभयो भने कपी अगाडि राखेर ह्यान्डराइटिङ चेक गर्नुहुन्थ्यो होला, तर स्टुडेन्टहरू धेरै हुँदा कसले गर्यो पत्तै हुँदैन थियो। चराचर क्लासमा गए। अब 2 पिरियड त बाँकी थियो, त्यही पनि कति बेला घर गएर सुतौला भएको थियो। लास्ट पिरियड कम्प्युटर थियो, ल्याबमा गएर कम्प्युटर चलाएर बस्यौँ। त्यति बेला भने मोबाइल लुकाएर मजाले चलाउन पाइन्थ्यो। डिआईको पनि डर हुन्थेन। केटाहरूले लास्टमा बसेर पोर्न हेरिरहेका थिए। डिआई ढोकामा आएर उभिएपछि सबै झस्किए। के गरेको केटाहरू? चर्को स्वरमा डिआईले सोध्यो। केटाहरू प्र्याक्टिकल भन्दै हल्ला गरे। बिचरा केटीहरूलाई के थाहा केटाहरू कति फटाहा छन् भनेर। म भने सन्ध्याको फोटो हेर्नमा मस्त थिएँ। राहुल मेरो छेउमा आएर जिस्किँदै भन्यो, के हो तिमी त साइन्सको केटीहरूलाई घुमाइरहेछौ रे त? म अस्याङ फस्याङ गर्दै जवाफ दिएँ, साथी मात्र हो। झुट नबोल न, उसले भन्यो। होइन, साथी मात्र हो, मैले भने। हेर न, भर्खर त एड गर्दैछु। मैले उनको प्रोफाइल खोलेर देखाइदिइहालेँ। घन्टी लगाएपछि भने सबैजना जराक जुरुक उठेर घर दुकुर्न थाले। म भने सन्ध्यालाई कुरिरहेको थिएँ।
सन्ध्या र अनुष्का परबाट आइरहेका थिए। म नदेखे जसरी हिँड्न थालेँ। त्यसपछि भने सन्ध्याले पछाडिबाट बोलाइन्। म मुस्कुराउँदै पछाडि फर्किएँ। कस्तो नकुरेको के मलाई, रिसाइदिउँ? उनी सायद जिस्किँदै थिइन् होली। म भने अक्क न बक्क भए। भोलि त सटरडे, घुम्न जाने हो कि? उनले भने। कहाँ? मैले सोधेँ। भ्रिकुटी मण्डप। खोइ, सोचेर भन्छु भनेर जवाफ दिए। केटीले अफर गर्दा पनि लजाएर बसिरहेको थिए। तिमी मात्र आयो भने डेटिङ हुन्छ, तर तिम्रो साथीहरू पनि आयो भने चाहिँ सोचिरहे, तर भन्न सकिनँ। केटीसँग घुम्न जाँदा खर्च आफूले गर्नुपर्छ, तर ब्याङ्क अकाउन्टमा पनि त धेरै पैसा छैन। पकेट मनी पनि त बचाउनु छ। घुम्न गए फेरि क्यान्टिन जान बन्द गर्नुपर्छ। के गर्नु के नगर्नु गाह्रै पर्यो। नजाँदा उ रिसौली, पैसाभन्दा ठुलो सन्ध्या नै लाग्यो। त्यसपछि भने जान्छु भनेर माइन्ड मेकअप बनाएँ। जाडो भइरहेको थियो। तरकारी बनाउँदै कानमा इयरफोन लगाएर गीत सुन्दै थिएँ। घरबाट फोन आयो। मम्मीको साफ गाली खाएँ। 2 दिन भएछ मैले फोन अफ गरेको। मैले त भुसुक्कै बिर्सेछु अर्को फोनको चार्जर बिग्रेर अफ भएको। यो टुकटुके मोबाइलमा त एनसेलको सिम मात्र पो छ त। नम्बर कताबाट पाउनुभयो भनेर सोध्न पनि डर लाग्यो। डेरामा बसेर पढ्नु पनि गाह्रो लाग्दै थियो। आफै पकाउनु पर्छ, आफै भाँडा माझ्नुपर्छ, लुगा आफै धुन पर्यो। अप्ठ्यारो नै भइरहेको थियो। गोल्डमाइनले नयाँ हिन्दी मुभी अपलोड गरेको रहेछ। ल्यापटप खोलेर हेर्न थालेँ। सन्ध्याको म्यासेजले मेरो फेसबुकको इनबक्स भरिएको थियो। उनले मेरो निकनेम चेन्ज गरिदिएर लजालु राखेकी रहेछन्। उनको फोनले मेरो मेसेन्जरको रिङटोन चर्कै गरी बज्न थाल्यो। मैले उठाएँ। लजालु, भोलि कति बेला जाने भयो? उनले सोधिन्। खोइ थाहा भएन, मैले जवाफ दिएँ। 10 बजे खाना खाएर निक्ल न, उनले भनिन्। को आउँछन्? मैले सोधेँ। अनुष्का नआउने रे, प्रियङ्कालाई भनेकै छैन। सायद तिमी र म मात्र होला, उसले भनी। म फुरुक्क फुर्केँ उसको कुरा सुनेर। हामी मस्त फोनमा गफ गरिरह्यौँ। 12 बज्न लागिसकेछ रातिको। 1.5 घन्टा म उनीसँग बोलिरहेँ। घरको बारेमा र मेरो बारेमा उनले चासो दिएर सोधिन्। मैले पनि जे हो त्यही भनिदिएँ। तिमी कहाँ बस्छौ रे? मैले जवाफ दिएँ। चाबाइल। अनि तिमी नि? म पनि त त्यतै हो, तर अलि भित्र, बौद्धतिर, उनले भनिन्। त्यसो भए भोलि बिहान 10 बजे भेट्नुपर्छ चोकमा, उनले भनिन्। हस् भनेर फोन राखिदिए। तर फोन राखे पनि निन्द्रा कहाँ लाग्छ र। उसका गाजलु आँखा अनि गुलाम अलीको स्वरमा गुन्जेको त्यो गीतले मेरो मन चस्स छोयो। प्रेम यस्तो चिज हो, नगर्दा पनि सुख छैन, गरेपछि पनि गर्दिन भनेर हुँदैन। तर यादै याद बोकेर ननिन्द्रा नभोक, केवल उसकै झल्को देख्नुपर्छ। केवल उसलाई सम्झेर आफूलाई बिस्तारामा पल्टाउनु पर्छ। ल्यापटपमा फेसबुक खोलेर उसका फोटोहरू निहाले। त्यसपछि मात्र निन्द्रा लाग्यो। अलार्म राख्छु भनेको बिर्सेछु। 8:30 भइसकेको छ बिहान उठ्दा त। 10 बजे त रेडी हुनुपर्ने। फोन हेरेको 5 मिस कल थियो, त्यो पनि सन्ध्याको। डराइ डराइ कल ब्याक गरेँ, तर उसले उठाइने। मन भारी भयो। कतै नजाना पो हो कि के सोचेर बसिरहे। बाहिर बाल्कोनीमा गएर चुरोट निकालेर धुवाँ उडाए अनि बल्ल टोयलेट गए। 9 बजे उसले आफै फोन गरी। म त बसमा थिएँ, त्यही भएर थाहा पाइनँ। म त आइपुगेँ है, कता हो तिम्रो रुम भन त, उसले सोधी। मैले उसलाई बाटो बताइदिएँ अनि सरासर किचनको भाँडा माझेर कोठा सफा गर्न थालेँ। बिस्तारामा फ्याँकिएका कपडाहरू मिलाएर र्याकमा राखेँ। पहिलाको भन्दा राम्रै देखियो कोठा। चुरोटको बट्टा लुकाइहालेँ। चोकमा आए है भनेर उसले फोन गरी। म तल ओर्लेर उसलाई लिन गएँ। ऊ टाइट ब्ल्याक प्यान्ट र ब्ल्याक कलरकै टी सर्ट लगाएर उभिरहेकी थिए। उसको कानमा झुम्का थिए। अघि पछिको भन्दा आज धेरै राम्री भएर आएकी थिए। आँखाभरि गाजल अनि ओठमा लिपस्टिक पोतेर ऊ सजिएर आएकी थिए। उसका छातीका आकार प्रष्ट देखिरहेको थियो। छ्या, म पनि कस्तो कहाँ कहाँ नजर लगेछु। सायद उसलाई हाइटको चिन्ता थियो, त्यसैले हिल लगाएर उभिरहेकी थिए। हाई भन्दै उसलाई लिएर म कोठामा आइपुगेँ। उसलाई कोठामा राखेर म चिया बनाउन गएँ।
चियाको सुर्कीसँगै माया पनि लगाउन पाए। उनले चिया खाइन्जेल म उनीलाई नै हेरिरहेँ। हामी सरासर भिरकुटी मण्डप गयौँ। बस प्याक थियो। उनलाई कुनामा राखेर आफू छेउमा बसे। जब उनीसँग मेरो काँध छोइन्थ्यो मलाई सिरिङ्ग हुन्थ्यो। सन्ध्या, मैले बोलाएँ। उनले हजुर भनिन्। हामी कता कता जाने? मैले नम्र हुँदै सोधेँ। उनले मुस्कुराउँदै भनिन्, मलाई घर बस्न बोर लागेर जता लान्छौ त्यतै जान्छु। सायद उनी केही सज भइरहेकी थिइन् वा अरू कुनै कारण थियो। जे भए पनि उनी मलाई मन पर्न थालिसकेको थियो। हामी होस्टेल रिटर्न हेर्न सिटी सेन्टरको हलमा गयौँ। पपकर्न खाँदै हामी मुभी हेरिरह्यौँ। मुभीमा कमेडीको लागि हलुका छाडा कुरा पनि मिसाइएको थियो। मलाई कता कता अनकम्फर्टेबल फिल हुँदै गइरहेको थियो। तर उनले मेरो हात कति बेला समातेकी थिइन् मैले त ख्याल नै गरिनछु। जब मैले देखेँ मलाई कम्फर्टेबल फिल हुँदै गयो। नेपाली मुभी पनि राम्रो हुँदै गएछ। त्यसपछि लाग्न थाल्यो। 2 घन्टाको समयमा पनि मैले मुभीभन्दा बढी सन्ध्यालाई हेरिरहेको थिएँ। तर सोचेको भन्दा कम नै खर्च भयो। मुभीको पैसा मैले तिरेर आउँदा उनले मेरो पकेटमा 200 रुपियाँ राखिदिन्। मैले नाइ भन्दा पनि उनले जबरजस्ती राख्न भनिन्। सोचेको थिएँ केटीहरू खर्चालु हुन्छन्, तर उनी फरक थिइन्, एकदमै फरक। हाम्रो हाइट नमिले पनि मन मिलिरहेको थियो। हाम्रो केमिस्ट्री एकदमै पर्फेक्ट जाँदै थियो। मुभी सकेपछि हामी खाजा खाना भनेर एउटा रेस्टुरेन्टमा गयौँ। उनी मोमोको लागि लास्टै क्रेजी थिइन्। उनले बफ मगाइन् अनि मैले चिकन। एउटा कोक मगाएर सेयर गर्दै खायौँ। सायद जिन्दगी पनि यसरी सेयर गर्न पाए। तिम्रो साथमा म कति खुसी हुने थिएँ होला। तिम्रो न्यानो मायालाई अँगालेर सुख दुःख जे जस्तो भए पनि हामी एउटै गन्तव्यमा हुने थियौँ, केवल प्रेमले भरिभराउ यात्रामा। कोचाकोच भएको बसमा चढेर म उनलाई घर छोड्न गएँ। उनलाई कसैले नछोउन् भनेर आफूले छेकिरहे। बसमा जस्तो पनि इन्टेन्सन बोकेर मान्छेहरू चढ्छन्, आफ्नो अश्लील हरकत देखाउँछन्, छुन नहुने ठाउँमा छोएर नछोए जस्तो बहाना गर्छन्। तर शिकार केटीहरू नै हुन पुग्छन्। देशको बिग्रदो स्थिति अनि मान्छेको गलत नजरले भरिभराउ बसको फाइदा लुट्छन्। चोर्नेदेखि लिएर हरेक घटना घटिरहेको हुन्छ। कोचाकोच बसले फाइदा केवल साउलाई मात्र हुन्छ। पैसाको लोभले जति पनि मान्छे कोचिरहेको हुन्छन्। अँध्यारो भइसकेको थियो। उनलाई छोडेर आउँदा कता कता केही गुमाए जस्तो फिल भइरहेको थियो। चाहन्थे दिन कहिले नसकियोस्, रात कहिले नपरोस्, समय यत्तिकै चलोस्, घडीमा 6 कहिले नबजोस्। कहाँ समयलाई रोकेर रोक्न सकिन्छ र? उनलाई घर पुग्न थियो, मलाई उनको साथमा बस्नु थियो। यहाँ हाम्रो गन्तव्य नै फरक थियो। तर कलेजमा भेट भइहाल्छ नि भनेर आफूलाई सम्हाल्दै घर आए। उसको शरीरबाट आएको गन्ध सायद जाँदैन थियो। मलाई उनी मेरो आसपास छिन् भन्ने भान भइरह्यो। बाल्कोनीमा गएर चुरोट सल्काएर आफूलाई शान्त पारे। धुवा हराएर बिलिन भए झैँ मलाई पनि हुन मन लाग्यो। छुटिन पर्छ भनेर थाहा हुँदाहुँदै पनि भेट्न मन लाग्छ। फोन झिकेर मेसेज टाइप गरे, तर सेन्ड गर्ने हिम्मत आएन। उनले घर पुगेपछि मेसेज गर है भनेकी थिइन्, तर मलाई गर्ने हिम्मत आएन। लेख्दै काट्दै गरे। फेसबुक खोले, उनी अनलाइन थिइनन्, अफलाइन भए। नारायण गोपालको गीतहरू बजाएर चुरोटसँगै रमाउन थाले। प्रेम नहुँदा त यति आत्तिएको छु, झन् प्रेम भएपछि मेरो हालत के होला? 11 बजेपछि सन्ध्याको मेसेज आयो। मलाई मेसेज गर्न हुन्न हो कि म मन परेन कि रिसायो? उसको प्रश्नको उत्तर मसँग थिएन भन्दा पनि मसँग दिने हिम्मत थिएन। लजालु उनले फेरि पठाइन्। मैले हजुर लेखेर पठाएँ। आई मिस यु यार। मेरो मुटु बेगले ढुकढुक गर्न थाल्यो। हातहरू लग गर्दै काप्न थाले। टाइप गर्न डर लागिरहेको थियो। म एकदमै नर्भस भइरहेको थिएँ। आई मिस यु टु लेखेर पठाएँ। भोलि कलेजसँगै जाने ल? उनले पठाइन्। मैले हस लेखेर पठाएँ। मलाई फोन गर ल मर्निङमा, उनले भनिन्। अब सुत, गुड नाइट, स्विट ड्रिम्स, सी यु, टेक केयर। उनको मेसेज थियो। एउटा हार्टको इमोजी पनि थियो। म हेरिरहेँ त्यही मेसेज। मलाई बल्ल निन्द्रा लाग्यो। निन्द्रा भन्दा पनि एकतर्फले शान्ति मिल्यो। त्यो हार्टको इमोजी मात्र थिएन, त्यो उनको इसारा थियो, उनको फिलिङ्स थियो। सायद उनी केही भन्न खोज्दै छिन्। हरेक बिहान पख कलेज जानुपर्छ। उठ्न साह्रै अल्छी लाग्ने। सन्ध्यालाई भेट्न र देख्न पाउने आशामा म छिटो उठ्थेँ।
तर त्यस दिन म उठिनँ। बाहिर पानी दरर धन्किरहेको थियो। यति रमाइलो मौसम थियो कि उठेर चिया र चुरोट समेत खान सकिरहेको थिइनँ। सिरकको भित्रै घुम्सिएर सिरानी च्यापेर म मस्त सुतिरहेँ। यति न्यानो मानेर म सुतिरहेको थिएँ, उठ्ने आँट समेत गरिनँ। मैले सन्ध्यालाई म्यासेज लेखेर पठाएँ, सन्ध्या आज म आउँदिन ल। उसले तुरुन्तै प्रत्युत्तरसहित म्यासेज ब्याक गरी, किन नि, साह्रै अल्छी लागिरहेको छ अनि छाता पनि छैन, पानी पनि परिरहेको छ। उसले तुरुन्तै फोन गरिहाली, ओए मलाई अघि नै भन्नु पर्दैन? मैले फोन उठाउन नपाउँदै ऊ सुरु भई, अनि म एक्लै गएर के गर्ने? तिमी नभएपछि मलाई अल्छी लाग्छ, आदत जो पारिसकेको छौ, उसले भने। तर केही हुँदैन, आज एक दिन त हो। उसले उत्तर नदिई फोन काटिदिए। तर ऊ यसरी नरिसाउन पर्ने रिसाइरही। मैले कल ब्याक गरेँ। उसले काटेको काटै गरी। मैले सरी टाइप गरेर पठाएँ, हार्टको इमोजी सहित। उसले एकछिनपछि आफै फोन गरी, मलाई बिहानै भन्न सकिन्न? उसले झर्किँदै भनी, सरी बादरनी, गल्ती भयो, मैले माफ मागिरहेँ। घर फर्किन नि मिलेन, अनि कलेज गएर नि के गर्नु? तिमी नजाने भएपछि झन् त्यत्रो लेक्चर, अझ त्यो फिजिक्स सर, छ्या, सम्झिँदा नि रिस उठ्छ। भन के गरौँ अब? उसले सोधी। तिमी कलेज जाऊ, मैले गर्दा मिस नगर के, मैले भने। ऊ फेरि रिसाउन थाली, तिमी आफै भन न के गर्ने? म तिम्रो रुममा आउन मन लाग्छ? आउन मन लागेर होइन, बाध्यताले हो। उसले फेरि झर्किँदै भने, आउन त त्यसो भए। के छ त नि खानेकुरा? उसले सोधी। केही छैन त्यस्तो, एउटा चाउचाउ छ त्यति, अनि खाना बनाइहाल्छु नि। छ्या, कति लोभी हो तिमी त, उसले भने। के खान्छौ त नि त्यसो भए? मैले सोधेँ। समोसा, मोमो, त्यति भए पुग्छ। हुन्छ नि त, आउँदा चोकको पसलबाट लिएर आऊ, मसँग त छाता पनि छैन। अहिले पिट्छु नि त्यहाँ आएर, उसले लाडेश्वर निकाल्दै भनी। नत्र तिमी आऊ अनि पानी रोकेपछि गएर ल्याउला नि मैले। उसले ल भनेर फोन राखिदिए। म छिटो छिटो उठेर चुरोट सल्काउन बाल्कोनीमा गएँ। चिसो मौसमसँगै धुवा उडाएर आफूलाई स्वर्गीय आनन्द दिए। कोठाली हेर्न लायकको बनाए। चुरोटको बट्टा लुकाएर राखेँ। ऊ केही बेरमा आइपुगे। ढोका ढकढक गरेको आवाज सुनियो। मैले ढोका खोलेर उसलाई भित्र ल्याएँ। ऊ नित्रुक्क भिजिसकेकी थिए। मेकअप जति सबै पानीले पखालिसकेको थियो। उसले लगाएको लुगा पुरै चिसो भइसकेको थियो। म उसलाई तलदेखि माथिसम्म निहालिरहेँ। उसका स्याउ जस्ता स्तन छलङ्ग देखिरहेको थियो। गुलाबी उसका ओठ परैबाट टोकौँ टोकौँ लागिरह्यो। उसको हातबाट कोट समातेर मैले ह्याङ्गरमा झुन्डाइदिएँ। के हेरेको बाँदर यसरी? उसले रुठिँदै भनी। केही होइन, म मुसुक्क मुस्कुराएँ। खोइ तिम्रो लुगा ल्याऊ, चिसो भयो मलाई, उसले भनी। मैले मेरो टी सर्ट र ट्र्याक निकालेर उसलाई दिएँ। उसले समाउँदै बाथरुमभित्र गई। ऊ त्यहाँबाट हाँस्दै बाहिर आए। योभन्दा ठुलो थिएन र? हामी दुवैजना जोडले हाँस्यौँ। ऊ मैले दिएको लुगामा पनि राम्री देखिरहेकी थिए। म नजर नहटाई उसलाई हेरिरहेँ। काश उसलाई सधैँभरि यसरी हेरिरहन पाएँ, उसको सुन्दरतामा भुलिरहन पाएँ। ऊ साँच्चीकै धेरै राम्री र असल साथी थिए मेरो। मैले सोचेको पनि थिइनँ हामी यति नजिकको हुन पुग्छौँ भनेर। मैले चाहेर पनि होइन। ऊ आफै मसँग यति नजिक भयो कि आज मेरो साथमा छे। तर प्रेमिकाको हैसियतले होइन, एउटा साथीको नाताले मात्र। मैले उसलाई अर्कै नजरले हेरिरहेको थिएँ, तर उसले कुन नजरले हेर्थी थाहा नै भएन। माया जो गर्थेँ मैले, म उसलाई तातो पानी दिएर मोमो र समोसा लिन जान्छु भनेर निस्किँदै थिएँ।
उसले मेरो हातमा च्याप्प समाती अनि पैसा थमाइती। लोभी छैनौ थाहा छ, घरबाट टाढा छौ, हिसाब बुझाउनु पर्छ, त्यसैले तिम्रो मात्र खर्च गराउन म अरू केटी जस्तो पैसा खाएर तिमीलाई घाटामा पनि राख्दिन। हामी असल साथी हौ, एकअर्काको पीडा हामी दुवैले बुझ्नुपर्छ। हामी दुवैले नबुझे कसले बुझ्छ। आशा छ तिमीले यो पैसा लिन्छौ, उसले नम्र हुँदै भने। म चुपचाप उसले दिएको पैसा पकेटमा राखेर बस्दै गर भनेर निक्लिए। मलाई किन उप्रति साह्रै माया लाएर आयो। उसले खर्च गरी भनेर होइन, उसले मलाई बुझी, उसले मेरो भावना बुझी, उसले मेरो पीडा बुझी। त्यसैले ऊ खास लाग्दै थिए, उसको साथ प्यारो लाग्दै थियो, मलाई ऊ नै प्यारो लाग्दै थिए। मैले मोमो समोसा र एउटा कोक लिएर फर्किएँ। ऊ मोबाइलमा गेम खेलिरहेकी थिए। मैले मोबाइल थुतेर पछाडि लुकाउन थालेँ। ऊ जुरुक्क उठेर मतिर आए। मैले मोबाइल उसले नपुग्ने हाइटमा पुर्याएँ। ऊ मलाई समातेर मोबाइल थुत्न थाले। हामी यति नजिक कहिले भएका थिएनौँ। यति नजिक थियौँ कि मलाई आफ्नो पुरुष तत्त्व देखाउन मन लागिरहेको थियो। मलाई उसको गुलाबी ओठ चुमु लागिरहेको थियो। उसको शरीरबाट आएको लेडिज पर्फ्युमले मलाई लट्ठाइरहेको थियो। म एकदमै करिब थिएँ सन्ध्यासँग। ल जालु मोबाइल देऊ न, ऊ लाडे स्वरमा भन्न थाली। मैले उसलाई मोबाइल दिएर मोमो निकाल्न थालेँ। उसले घरि आफू खान्थी, घरि मलाई खुवाउँथे। मैले ग्लास लिएर आउँछु भनेर उठ्दै थिएँ। उसले नाइ भन्दै मलाई रोकिए। हामीले जुठो कोक सेयर गऱ्यौँ। पहिला मैले पिएँ अनि उसले पनि त्यही कोक पिए। कोक मात्र होइन, मोमो पनि सेयर गऱ्यौँ। सन्ध्याको नजिक अनि उसले देखाएको आत्मीयता अनि माया सायद मैले यसरी कहिले देखाउने हिम्मत राखिनँ, सक्थिनँ पनि। जबसम्म उसले चाहन्थिनँ मैले उसलाई किस पनि गर्न सकिरहेको थिइनँ। मलाई साह्रै मन लागिरहेको थियो उसको ओठसँग मेरा ओठहरू जुदाएर खेल्न। उसका स्याउ जस्ता स्तनसँग मलाई लड्न मन लागिरहेको थियो। मलाई उसलाई पल्टाएर उसको अङ्ग अङ्ग छुन मन लागिरहेको थियो। मलाई कहिले नपुग्ने गरी उसको अङ्गालोमा बाँधिएर बस्न मन लागिरहेको थियो। ऊ प्यारी थिए, ऊ कोमल थिए, ऊ नम्र थिए, उसका अङ्ग जादुमय थिए। मैले सम्झेरै भए पनि उसले आफ्नो बनाइसकेको थिए। आफ्नो मात्र होइन, मैले उसको साथ सबै थोक कल्पनामै गरिसकेको थिएँ। ऊ मतिर सर्दै नजिक आइरहेकी थिए। म लाजले भुतुक्क भइरहेको थिएँ। उसले त्यसै मेरो नाम लजालु राखिदिएकी थिइन्। म लजाई उसको हात समात्न पुगेछु। बिस्तारै उसले मलाई अङ्गालोमा बेर्न थाली। मैले पनि उसको छातीभित्र हात लगाएर उसका स्याउ जस्ता स्तनलाई दबाउन थालेँ। बिस्तारै म उसको कोमल गुलाबी ओठलाई चुम्न थालेँ। उसले मलाई कसेर अङ्गालोमा बेरी। उसले जति मलाई कस्थी उति नै जोडले मैले उसका स्तन चलाइरहेको थिएँ। उसले स्याको आवाज निकाल्दै सास छिटो फेरिरहेकी थिए। मैले उसलाई बोकेर आफ्नो काखमा राखेँ। ऊ पल्टिँदै म माथि आइपुगी। मैले बिस्तारै उसको पछाडिको अङ्गलाई मुसारिरहेँ। लुगा खुकुलो भएकाले मलाई झन् सजिलो भयो। मैले उसको ट्र्याकभित्र हात लैजाँदै थिएँ। उसले च्याप्प मेरो हात समातेर हुर्राइदिए। उसले नो भनिरहेकी थिए। मैले जोड गर्ने कुरा पनि आएन। मैले बिस्तारै हात हटाएँ। त्यसपछि भने मलाई आफैदेखि घृणा जागेर आयो। जरा चुरुक उठेर ऊ बाथरुम गए अनि आफ्नो लुगा लगाएर गए भन्दै निस्किहाली। उज्यालो छ चारैतिर बाहिर। ट्वाटा र टिटीको आवाज गुन्जिरहेको छ। माहौल बाक्लिँदैछ। मानिसहरू आफ्ना साथीसँग हात र खुम जोडेर हिँडिरहेका छन्। म त्यही नजर डुलाइरहेको छु। त्यही भिडभाडमा सन्ध्यालाई खोजिरहेको छु। केही जोडीहरू चिप्किँदै माया प्रेमको कुरा गर्दै अङ्गालोमा बेरिएर
बाटोमा हिँडिरहेका छन्। म त्यही एक ढिक्क भएर हेरिरहेको छु। त्यही जोडीलाई आफू र सन्ध्या मानिरहेको छु। मलाई लाग्छ हाम्रो प्रेम गहिराइमा पुग्छ। मलाई लाग्छ हाम्रो मिलन अवश्य हुन्छ। हामी शारीरिक भोकको लागि मात्र प्रेम गर्दैनथ्यौँ, हामी एकअर्काको दुःख र गुनासो पोख्ने माध्यम थियौँ। हामी एकअर्काको प्रेम कथाको चिनारी थियौँ। चाहना हुँदाहुँदै या नचाहँदै उसँग प्रेम गरे, उसको मायामा डुबे, उसका कलिला र कोमल ओठलाई चुमे। ऊ मेरो अँगालोमा बेरिएर बसिरही, उसलाई आफ्नो सपनामा सजाए। उसँगका पल सायद मैले जीवनमा अरूबाट पनि पाउँदिनँ। उसले गरेको केयर, उसले दिएको माया, उसले देखाएको बाटो सायद उहीबाट मात्र पाउँथेँ मैले। कहिलेकाहीँ केही पाउन केही गुमाउनु पर्छ। मैले माया पाउन घर परिवारको साथ गुमाइरहेको थिएँ। घर बसेर पढ्नुको सट्टा टाढा भएर पढिरहेको थिएँ। आफूभित्रको चाहना र पीडा एकातिर छ, तर बोझ र भोकाइ अर्कोतिर। विपरीततिरबाट आएको समस्या आफ्नै टाउकोमा थुपारिरहेको थियो। मायाले नै संसार चलेको छ, मायाले नै संसार धानेको छ। कोही केटीको पछि पागल म आजसम्म भएको थिइनँ। कसैलाई माया मैले आजसम्म यसरी गरेको पनि थिइनँ। भनिन्छ नि, चाहेर मात्र नि हुँदैन, पाउन पनि सक्नुपर्छ। शुद्ध सन्ध्या, उड्दा सन्ध्या अनि कलेज जाँदा पनि सन्ध्या। केवल सन्ध्या सन्ध्या मात्र थियो मेरो मस्तिष्कभरि। म एकहोरो प्रेममा थिएँ सन्ध्यासँग। ऊ पनि मलाई चाहन्थे, नत्र ओठलाई किन चुम्न दिन्थे र, नत्र किन उसले आफ्नो शरीरलाई छुन दिन्थे र, नत्र किन यसरी मेरो कोठामा आउँथे र। हरेक कुराको जवाब त मसँग थिएन, तर उसलाई मैले माया भने गर्थेँ। उसले मैले एकहोरो मात्र होइन, उसले पनि मलाई चाहन्थे झैँ लाग्थ्यो। बस भन्न मात्र सकिराखी थिएँ। थाहा छैन समयले कहाँ पुर्याउँछ, थाहा छैन मलाई यो गन्तव्यले कहाँ धकेल्छ। मलाई सन्ध्याकै हुनु थियो, मलाई सन्ध्या नै चाहिएको थियो। तर ऊ के चाहन्थे, उसको मनमा के छ, के थाहा उसले मलाई साथी मात्र पो मानेकी छ कि के थाहा त्यो सबै बैसामा लट्ठिएर भएको हो कि। आफ्नो मनभित्र निस्किरहेका हरेक प्रश्नको जवाब आफै खोजिरहेको थिएँ। आफै ती चुनौतीहरूसँग सामना गरिरहेको थिएँ। वास्तविक कुरा बुझ्न मलाई समय चाहिएको थियो, तर कसरी पत्ता लगाउने, तर कसरी उसलाई फेस गर्ने। अब ऊ रिसाएर गएकी हो कि कोठामा बोलाएर यस्तो गर्यो भनेर कसैलाई भनिदिई भने नि। उसले मेरो नियत पो चेक गर्न हो कि। प्रेम त गर्थे, तर उसले पनि गर्थे या नाइ, मलाई त्यही पत्ता लगाउन थियो। मैले भन्नु पनि कसलाई? कोही थिएन त्यस्तो जसले मेरो मनको कुरा बुझोस्, कोही थिएन त्यस्तो जसले यी सबै कुरा सुनोस्। घर फोन नगरेको धेरै भएको थियो। जहिले बाना बनाइराख्थे, यसपालि पनि बहाना बनाएर फोन गरे। जसोतसो पत्ताइहाल्नु भयो। पैसाको कुरा गर्नुभयो, मलाई आवश्यक थिएन, त्यसैले छ भनेर फोन राखिदिए। आमा साह्रै सोझिनुहुन्थ्यो, जे भने पनि पत्ताइहाल्ने। म भने फटा भइसकेको थिएँ, अझ सन्ध्याको मायामा। तर ऊ के चाहन्थे थाहा थिएन, ऊ कसलाई मन पराउँथे त्यो पनि थाहा थिएन। म एकहोरो उसलाई माया गरिरहे, पागल प्रेमी झैँ। सन्ध्याको प्रोफाइल स्टक गर्दै थिएँ, तर एक्कासी प्रब्लम आयो। रिफ्रेस गरेर हेरेँ, ब्लक गरे जस्तो फिल भयो। अनि तुरुन्तै फेक आइडीबाट सर्च गरेर हेरेँ, उसले आइडी डिएक्टिभेटेड गरेकी रहेछ। मन शान्त भयो, तर पूर्ण रूपले होइन। मोबाइलमा फोन गरेँ, स्विच अफ आयो। कलेजमा पनि बोलेकी थिएँ। मलाई एकदम डर लागिरहेको थियो। एक्कासी उसलाई के भयो? सबै ठिक त गइरहेको थियो। उसले त हो नि सुरुमा किस गरेको। उसले नाइ पनि भन्न सक्थे त मलाई। यदि उसलाई म मन पर्दैन भने किन नजिक भइ त? ऊ रिसाएर मसँग बोलिरहेकी थिएँ। मलाई डर लागिरहेको थियो, अब ऊ कहिले बोल्दिने होला त मसँग। दिनहरू बित्दै गए, इक्जाम पनि नजिक आउँदै थियो। मलाई इक्जाममा फोकस गर्न गाह्रो भइरहेको थियो। म इक्जाम दिन इक्जाम हलभित्र गएँ। साइन्स र म्यानेजमेन्ट मिक्स गरेर एउटै क्लासमा राखिएको थियो। सायद यसबाट नाम आएकाले होला सन्ध्या पनि मेरै क्लासमा परे। सरले पेपर बाँड्न सुरु गरे। म भने सन्ध्यालाई हेरिरहेको थिएँ। ऊ पछाडि पुलुक्क फर्केर हेरी। हाम्रो आँखा केही बेर जुधे। उसको सुन्दरतामा भुलिरहँ लागिरहेको थियो, तर सरदेखि डर पनि लागिरहेको थियो। 3 घन्टाको इक्जाम सकियो। सन्ध्या भएतिर गएर कान समाउँदै सरी भने।
उसको आँखामा आँसु थिए। मैले सोधेँ, के भयो सन्ध्या? केही भएको छैन, उसले भने। अनि किन त यस्तो गरेकी मलाई? मैले के गरेकी छु र तिमीलाई? ऊ रुखो स्वरमा बोल्दै थिए। मलाई तडपाएकी छौ, मसँग बोल्दिनौ पनि, मसँग नजिक त के मलाई हेर्न पनि खोज्दिनौ। सरी, मबाट केही गल्ती भएको भए एकपटकलाई माफ गरिदेऊ न प्लिज। केही होइन त्यस्तो, पर्सनल प्रब्लम हो के, जाउँ हिँड अब, उसले भने। त्यस्तो के हुन्छ र पर्सनल प्रब्लम जुन मसँग सेयर गर्नै नहुने? के छ र त्यस्तो जुन मभन्दा इम्पोर्टेन्ट छ? हामी बाटोमा कुरा गर्दै हिँडिरहेका थियौँ, तर मलाई अझै थाहा थिएन ऊ के चाहन्थे। एक दिन नजिक हुने अनि आफै गायब हुने, कस्तो साइको केटी। के उसले मलाई माया गर्नै जाने कि छैन? एक्जामको लास्ट दिन कतै घुम्न जाने प्लान त बनायो, तर त्यो दिन पानी परिरहेको थियो। हामी एक्जाम सकेर कलेजको ढोका अगाडि उभिरहेका थियौँ। उसले मतिर इसारा गर्दै घर जाम भने, अनि हामी बिस्तारै तिनकुनेतिर पाइला चलाउँदै गयौँ। बस स्टपमा स्टुडेन्टहरू थुप्रै थिए, सबै ओत लागेर उभिरहेका थिए। सन्ध्या मेरो एकदमै नजिक थिए। उसको तातो सास मैले महसुस गरिरहेको थिएँ। उसले मेरो हात च्याप्प समाती अनि आफ्नो टाउको मेरो काँधमा राखी। लगभग 15 मिनटको पर्खाइपछि बस आयो। हामी दुवै लास्ट सिटमा गएर बस्यौँ। उसलाई कुनामा राखेर आफू छेउमा बसे। उसले मलाई अँगाल्न खोज्दै थिए। मैले आफूलाई हलुका पारेर उसलाई अँगालेर बसेँ। एयरपोर्ट गौशाला हुँदै झर्ने ठाउँ आयो, तर उसले नाइ भनिरहेकी थिए। मैले बरु हिँड मेरोमा भने। उसले कुनै आवाज बिना आफ्नो ब्याग समातेर मेरो पछि पछि आई। हामी चाबेलमा ओर्लिएर अगाडि बढिरह्यौँ। घर नजिकको चोकमा पुगेपछि उसलाई के खान्छौ भनेर सोधेँ। उसले मोमो भनी। 2 प्लेट मोमो प्याक गरिदिन भने, अनि एउटा भोड्का पनि। उसले टाँठिँदै भने। दाइले भोड्का छैन भने। ऊ निराश जस्तै भए। वरिपरि ऊ हेर्न थाले। एउटा रक्सी पसलमा नजर पुऱ्याए। ऊ दौडिँदै गएर भोड्का लिएर आए। तिमी रक्सी पनि खान्छौ? मैले सोधेँ। रक्सी खाँदैनन् बाँदर, पिउँछन्, हा हा हा। ऊ पागल, साँच्चीकै पागल। साईको सन्ध्या भनेर बोलाउन मन थियो। फेरि रिसाई भने, फेरि कसले पकाउने? बल्ल बल्ल बोलिरहेकी छे। उसले भोड्का र कुरकुरे अनि चिप्स किने। मैले मोमो र एउटा कोक किने। हामी एकअर्काको अङ्गालोमा बेरिँदै घर पुग्यौँ। उसलाई फेर्ने कपडा दिए। ऊ बाथरुमभित्र गई। म भने त्यही फेर्न थालेँ। उसले आज मेरो सर्ट दिएको थिए। उसलाई जे लगाए पनि सुहाइरहेको थियो। उसले आफ्नो ब्यागबाट लिपस्टिक झिकेर ओठमा लगाई। त्यसपछि मेरो टी सर्टमा आफ्नो ओठले चुम्न थाले, जसरी मेरो ओठमा उसले चुमेकी थिए। उसका लिपस्टिकले दाग बसेको टी सर्ट मेरो हातमा दिँदै भने, तिम्रो लागि मेरो सानो गिफ्ट। कहिलेकाहीँ मेरो याद आइहाल्यो भने पनि यही हेर्नु ल। मलाई कहाँ यो टी सर्टलाई हेरेर पुग्थ्यो र? सन्ध्या, मलाई त तिमीलाई हेरेर नि पुग्दैन। जबसम्म तिमी मेरो नजिक पर्दैनौ, जबसम्म तिमी मेरो माया गर्दिनौ, जबसम्म मसँग बोल्दिनौ, मलाई हेरेर मात्र पुग्दैन नि। तिमी छेउ नै त्यस्तै। तिमी आफैमा जादु छ। तिम्रो हत्केलाको स्पर्श अनि ओठको चुम्बन मलाई बर्साइरहन है। काश तिमीलाई आफ्नो बनाउन पाए। काश तिमीलाई आफ्नो बनाउन पाए। काश तिमीसँगै आफ्नो जिन्दगी बिताउन पाए। तिम्रो मायामा डुब्न पाए। फुल झैँ फुक्रिएकी छौ। चारैतिर तिम्रै सुगन्ध छ। तिम्रो ओठको खोजीमा हराइरहेको छ मेरो ओठ। तिम्रो अङ्गको स्पर्श गर्न छटपटाइरहेको छ मेरो हातहरू। आऊ म तिमीलाई आफ्नो अङ्गालोमा बेर्छु। आऊ तिमीलाई म आफ्नै बनाउँछु। आऊ सन्ध्या, म आफ्नै संसारमा भुलिरहे। ओ बाँदर, कता हराएको? उसले भने। म जसँग झस्किएँ। कतै होइन, मैले भने। ऊ मेरो एकदमै नजिक थिए। उसले आँखा जुदाइरहे। बिस्तारै उसले मलाई आफू नजिक तान्न थाली। कसेर उसले अङ्गालोमा बेरी। मेरो हात उसले आफै आफ्नो स्तनतर्फ लैदिए। म भने उसको अङ्गालो र न्यानो मायामा शिथिल भइरहे। उसले साउथीको स्वरमा भनी, बाँदर, आई लभ यु यार। तिमी मेरो ख्याल सधैँ राख्छौ नि। म केही बोल्नै सकिनँ। मेरो हातहरू काँपिरहेका थिए। उसले होस गुमाएर भनेकी थिए वा माया गरेर। उसले जोडले कस्तै भने, किन चुप लागेको? मैले थपेँ, तिमीले साथ दियो भने मैले सधैँ साथ दिन्छु सन्ध्या।
मैले तिम्रो ख्याल मात्र होइन माया पनि गर्छु। मैले यति के भनेको थिएँ, उसले मेरो ओठमा आफ्नो ओठ जोड्न थाली। म उसको संसारमा हराइरहेको थिएँ। उसलाई बोकेर मैले खाटमा लगेँ। उसले पनि मलाई साथ दिइरही। उसका गुलाबी ओठसँग म लडिरहेको थिएँ। उसले मेरो माथिको टी सर्ट फुकालिदिए। ऊ कामुक भएर मेरो छातीहरूमा चुम्बन बर्साउन थाली। मेरो घाँटी नजिक आएर उसले टोकेर पुरै निलो पारिदिए। मैले उसको सर्ट फुकालेर हेरेँ। उसले सेतो रङको ब्रा लगाएकी थिए। मैले बिस्तारै उसको ब्रा पनि फुकालिदिएँ। मैले उसको स्तनमा आफ्ना ओठहरूले चुम्न थालेँ। बच्चाले दुध चुसे जसरी मैले उसका निप्पल चुसिरहेँ। उसले स्यास्याको आवाज जोड जोडले निकाल्न थाली। मैले आफ्नो हातले उसका स्तन दबाइरहेँ। उसले नङ्ग्राले कोपारे जसरी मलाई च्याप्प समाती, एकदमै जोडले। उसले मेरो कान नजिक मुख जोडेर साउथीको स्वरमा भनी, लजालु आई लभ यु। मैले पनि उसको कान पछाडिको भागलाई हलुका गरी टोक्दै भने, आई लभ यु टु। यो हाम्रो दोस्रो पटक थियो अनौपचारिक रूपमा हामी यसरी नाङ्गिएर खेलिरहेको। तर म अझै अन्जान थिएँ। ऊ शारीरिक मात्र माया चाहन्थे कि आत्मिक पनि। उसको अङ्गालो र स्तनसँग खेल्दा जति आनन्द मलाई केहीमा भएको थिएन। म हाम्रो माया यो कोठाभित्र र यो खाटमा मात्र सीमित राख्न चाहन्थिनँ। बाहिर बर्चिरहेको तपतप पानी अनि उसको अङ्गालोमा बेरिएर गरेको कुराकानी उसले पनि महसुस गरिदियो। हामीले लुगा नलगाई मोमो निकालेर बेडमै खायौँ। ऊ कति पनि लजाएकी थिइने। म पनि आफ्नो अलिअलि भएको सिक्स प्याक देखाइरहेँ। मोमो सकेर उसले भोड्का खोली, उठेर 2टा ग्लासमा भरी अनि कोक मिसाएर प्याक बनाई। उसले पर्फेक्ट तरिकाले बनाएकी थिए। लाग्दै थियो ऊ भट्टीको साउनी हो, ऊ जडिया नै हो। तर म चुप्प लागेर हेरिरहेको थिएँ। यो मेरो पहिलो ड्रिङ्क्स थियो, तर उसको कतिौँ थियो थाहा नै भएन। ग्लास जोडले जुधे, चर्चको आवाज गुन्जियो। उसले मुखमा एक सट पिएर कुरकुरे मुखमा हाली। मैले पनि उसको नक्कल गर्दै त्यही गरेँ। छ्या, घाँटी नै पोल्यो। कस्तो नमिठो। उसले त मिठो मानेर खाइरहेकी थिए, तर मलाई साह्रै नमिठो लागिरहेको थियो। उसले अझै कोक थपिदिए। अब तितो हुन्न उसले भने। अघिको भन्दा अलि कम थियो। हामी नसामा लिप्त थियौँ, बोतलको मात्र होइन प्रेमको पनि। अनि आज घर नजाने हो तिमी? मैले कोक पिउँदै उसलाई सोधेँ। राख्छौ भने जान्न, उसले थपी। तिमी भन न मात्र, मसँग सधैँ राख्ने आँट छ। पागल, घरमा कोही हुनुहुन्न के? उसले भने। कहाँ जानुभयो र? पोखरा जानुभएको छ। कहिले जानुभएको त? हिजो। अनि कहिले आउनुहुन्छ? खोइ अझै 1-2 दिन भन्नुभएको थियो। हामी नसामा कुरा गरिरहेका थियौँ, तर जति पिए पनि नसामा भए पनि मलाई सब याद थियो। म कहिले पनि भुल्दिनँ, जतिसुकै रक्सीमा भए पनि। बिस्तारै मलाई बमिट आउला जस्तो भयो। म दुकुर्दै सिङ्कमा गएँ। 3 चोटि वाकेपछि हलुका भयो। ऊ भने हाँसिरहेकी थिए। उसले लेमन काटेर मलाई पानी पिउन लगाई। त्यसपछि त झ्याप जति सबै उत्रियो। ऊ भने अर्को प्याक पनि पिउँदै थिए। मलाई खानी हो भनेर सोध्दै थिए। मैले नाइ भनेर मुन्टो हल्लाएँ। उसको नजिक पुगेर बसेँ। ऊ पुरै झ्याप थिए। उसलाई बोकेर बेडमा राखेँ। प्रब्लम थिएन एउटै बेड भए पनि। उसको छेउमा गएर सुते। हाम्रो रात बिना शारीरिक सम्बन्ध त्यहीँ कट्यो। हाम्रो मायाको सायद परीक्षा थियो। हामी कुनै सम्भोग बिना एकअर्कालाई चाहन्थ्यौँ। आत्मिक माया पनि हामी एकअर्कालाई गर्थ्यौँ। उसले मलाई कसेर अँगालेर सुतेकी थिए। मैले उसको निधारमा चुमेँ। बिस्तारै उसको आँखा, घाँटी अनि गालामा चुम्बन बर्साइरहेँ। उसले आफूमाथि सुताएर अँगालोमा बेरे। उसले साउथीको स्वरमा भने, लभ यु पागल। मैले लभ यु टु भनेर उसको स्पर्शमा डुबिरहेँ। हामी गुनगुनाउँदै बोलिरहेका थियौँ। छोड्दैनौ नि मलाई? उसले सोधी। मैले निधारमा छुम्दै भने, कहिले पनि टाढा हुने छैन तिमीदेखि। लभ यु सन्ध्या। यो माया भन्ने चिज पनि कस्तो, एकहोरो चाहँदा पनि पागल
अनि दुईतर्फी भएपछि पनि पागल। उसँग निश्चल प्रेम गर्थे। उसलाई छोड्ने त के, ऊबाट टाढा हुने सोच्न पनि सकिरहेको थिइनँ। हामी यति छिटो एकअर्काको मायामा डुबिसकेका थियौँ। हामी यति छिटो एकअर्काको पागलपन भइसकेका थियौँ। उसलाई म प्यारो लाग्थ्यो, मलाई ऊ। तप तप वर्षेको पानीको थोपा अनि उसका रसिला ओठ चलाइरहे। शिथिल भएका थियो दुवै एकअर्काको मायामा। ऊ मेरो साथ चाहन्थी, मलाई उसको साथ चाहिएको थियो। हामी एकअर्काको प्रेममा लिप्त थियौँ, एकअर्काको साथमा खुसी थियौँ। हामीलाई केहीदेखि डर त्रास थिएन। ऊ प्रेम चाहन्थी, म पनि ऊबाट प्रेम नै चाहन्थे। ऊ मेरो अङ्गालोमा कसेर बस्न चाहन्थी, म पनि उसलाई कसेर राख्न चाहन्थे। उसको बुवाहरू काठमाडौँ नआइदिए नि हुन्थ्यो झैँ लागिरहेको थियो। ऊ मात्र मेरो साथमा भइदिए नि हुन्थ्यो झैँ लागिरहेको थियो। काश यी सब भइदिए, म अझै सन्ध्याको अङ्गालोमा बिताउन पाउँथे, उसको मायामा डुब्न पाउँथे। यसरी नै उसलाई स्पर्श गर्न पाउँथे, उसका कोमल ओठ चुम्न पाउँथे। मेरो पहिलो रात कट्यो सन्ध्यासँग। कुनै केटीसँग मैले रात कटाएको थिएँ। न म यो कुरा घरमा गर्न नै सक्थेँ, न कसैलाई सुनाउन नै सक्थेँ। सन्ध्याको क्यारेक्टरमाथि दाग लाग्थ्यो। यदि यो कुरा बाहिर लिक भयो भने म आफैभित्र गुम्साएर राखेँ। म प्रेम गर्थेँ, कुनै खेल उसँग खेलिरहेको थिइनँ। म उसलाई चाहन्थेँ, अरूलाई होइन। ऊ चाहे मेरो होस् या नहोस्, म उसैलाई माया गर्थेँ। म उसको इज्जत गर्थेँ र गर्छु पनि। म ऊ बाहेक अरू सोच्नै सकिरहेको थिइनँ। त्यो पहिलो रात नाङ्गेर उसलाई अँगालेर खटाएको मस्तिष्कमा छाप बनेर बसिरहेको थियो। कुनै स्वार्थ थिएन त्यहाँ। सोच्छ र निश्चल प्रेम गर्थेँ मैले। कुनै डर र लाज बिना उसँग म भुलिरहेको थिएँ। ऊ बिहान उठेर घर जाने कुरा गरिरहेकी थिए। मैले उसको हातमा समातेर उसलाई च्यापेँ, उसलाई अँगालेर राखेँ। ऊ कति पनि हलचल गर्न सकिरहेकी थिइन्। मैले अङ्गालोमा बेरेर उसका ओठलाई चुमिरहेँ। उसको घाँटी, आँखा, गाला, निधार अनि स्तनमा चुमेर फेरि उसलाई अङ्गालोमा कसेँ। उसको टी सर्ट फुकालिदिए। उसले ब्रा लगाएकी थिइन्। फेरि त्यो स्तनसँग लड्न थाले। धेरै नचलाऊ, फेरि ठुलो हुन्छ, उसले भने। बेबीको लागि ठिक्क हुन्छ, मैले जिस्काउँदै भने। ऊ मुसु मुसु हाँसिरही। उसको नाइटोमाथि कपडा सारेर त्यहाँ पनि चुमे। ऊ झन् आनन्द मानेर खुल्ला भइरहेकी थिए। मैले जे गर्थेँ उसले पनि त्यही गरिरहेकी थिए। हामी बाहिर निस्किने भनेर जराक जुरुक उठ्यौँ। उसलाई मेरो फिटिङ टी सर्ट निकालेर दिए। उसले जसो तसो गरेर फिटिङ बनाए अनि चोकतिर निस्क्यौँ। चोकमा पुगेपछि उसलाई पानीपुरीको तलतल लाग्यो। उसले खानी भनेर जिद्दी गरिरही अनि हामी पानीपुरी खाएर त्यहाँबाट निस्क्यौँ। उसलाई घरबाट फोन आयो। ऊ निराश अनुहार पारेर मतिर आई। बाबाहरू आजै आउँदै हुनुहुन्छ अरे, अब जानुपर्छ, उसले भने। अनि हामी कोठामा गएर उसको कपडा र ब्याग लिएर फर्कियौँ। उसलाई घरसम्म छोड्न पुगे। उसले टाइट हक गरी बौद्धनिर पुगेपछि अनि बाई भनेर हात हल्लाउँदै ऊ ओझेल परी। मलाई के गुमाए जस्तो लाग्यो, के छुटे जस्तो लाग्यो। उसको साथ गुमाएको थिए। उसले एकै रातमा के जादु गरी ऊ नभई नहुने। पसलमा गएर चुरोट किने। एउटा कोक मागे। कोक र चुरोट पिउँदै बसे। म कोठामा फर्केपछि उसकै सुगन्ध महसुस गरिरहेको थिएँ। ऊ त्यही कोठामा छे कि झैँ लागिरहेको थियो। लाग्दै थियो ऊ यहीँ छे। ऊ यही कोठामा लुकेर हेरिरहेकी छे। उसले फोन गरेर रुन्चे स्वरमा भने, आई मिस यु पागल। ऊ रुँदै थिए। उसँगै म पनि कति बेला रोएछु, पत्तै भएन। आई मिस यु टु भनेर मैले फोन राखिदिएँ। माया भन्ने चिज पनि कस्तो। हिजोसम्म उसको अघि पर्न लाज लाग्थ्यो, आज उसको सामु पुग्न छटपटाइरहेको छु। दिनहरू बितिरहेका छन्।
सन्ध्यालाई सम्झिँदै आफू पनि मायाको कल्पनामा हराइरहेको छु, उसको साथमा रमाइरहेको छु। हाम्रो रिलेसनसिप यसरी अघि बढ्दै थियो। लाग्दै थियो हाम्रो प्रेमको अन्त्य केवल मृत्युले मात्र गराउन सक्छ। मृत्यु यस्तो चिज हो, भइरहेको हाँसो खुसी सबै एकैसाथ खोसेर लैजान्छ। न त्यसको पछि लागेर आफू जान नै सकिन्छ, न त्यो क्षणलाई भुल्न नै सकिन्छ। एउटा चरण बिन्दुमा पुगेपछि अन्त्य सबैको हुन्छ। बस उसले दिएका पल र सम्झनाहरू मस्तिष्कमा छाप बनेर अमर रहन्छन्। घन्टौँ फोनमा बोलेर हामी समय बिताइरहेका थियौँ। कहिले ऊ रिसाउँथे भने कहिले म, कहिले उसले पकाउँथे, कहिले आफै फकिन्थे, कहिले दुवै रिसाएर बस्थ्यौँ। तर हामी बिच त्यस्तो दिन रहेन, पछि बोल्दै नबोलेको। घरको सबै काम सकेर ऊ अनलाइन आउँथे, म भने उसलाई कुरेर बसिरहेको हुन्थे। ऊ 9 बजे आउँछु भनेर जान्थे अनि 10 बजाउँथे, म भने उसलाई कुरेको कुरै हुन्थे। उसले आफ्ना केही फोटोहरू पठाउँथे, यही हेरेर बस भन्थे। म उसका गुलाबी ओठलाई निहालिरहन्थे। जति हेऱ्यो उति हेरिरहँ लाग्थ्यो। मनमोहक थियो उसका ओठ। मेरो अन्तरात्मा पनि उसका रसिला गुलाबी ओठलाई नै हेर भन्थ्यो। प्राय हाम्रो झगडा परिरहेको हुन्थ्यो। उसले मलाई कुनै नचिनेको केटीसँग फ्लर्ट गरेको फेला पार्थे अनि मलाई त्यही न्युमा उसले गाली गर्थे। ऊ यति जिद्दी थिए कि उसले भनेकै हुनुपर्थ्यो अनि ब्लक गरेर ऊ चुपचाप बसिदिन्थे। मेरो फ्रेन्ड लिस्टमा भन्दा बढी ब्लक लिस्टमा केटीहरू धेरै नै हुने गर्थे। उसको आइडी स्टक गर्दै बस्थे। कमेन्टहरू पढेपछि कुनै नचिनेको केटाको देखिहाल्यो भने पनि उसलाई ब्लक गरिदिन्थे अनि ऊ त्यही कुरामा मसँग डिस्कस गरेर बस्थे। ऊ पनि पोसेसिभ थिए अनि म पनि। उसले पनि धेरै माया गर्थे अनि मैले पनि। यसरी नै हाम्रो प्रेम चलिरहेको थियो। हाम्रो 11 को एक्जाम पनि सकियो। छुट्टीमा भैरवा आफ्नो घर जाने कुरा भयो। उसले नजान भन्दै थिए, तर घरबाट मम्मीले कहिले आउँछस् भनेर कुर्दै बस्नुभएको थियो। मैले मेसो मिलाएर उसलाई भैरवा लैजाने कुरा गरेँ। उसले भने बाबाले दिनुहुन्न भने जस्तो कुरा गरेँ। मैले बहानाहरू सोचिरहेको थिएँ, तर फेला भने पारिरहेको थिइनँ। कलङ्की पुगेपछि बुटोलको लागि गाडी समातेँ। मलाई कति पनि मन थिएन घर जान, तर धेरै भइसकेको थियो घरबाट टाढा भएर बसेको। बस 9 बजे हिँड्छ भनेको थियो, तर 9:30 हुँदासम्म पनि त्यहीँ घुमाइरहेको थियो। मैले फेसबुक खोलेर सन्ध्यालाई मेसेज टाइप गरेँ, आई मिसिङ यु। उसले पनि आई मिस यु टु लेखेर पठाए। मैले किसको इमोजी पठाएँ, उसले पनि किसको इमोजी पठाए। मलाई कति पनि मन थिएन उबाट टाढा हुन। झन् 10 दिन के गर्नु घर गएर पनि। मलाई घरसँग भन्दा बढी लगाव सन्ध्यासँग भइसकेको थियो। ऊ थिए नै प्यारी। बस 9:45 मा बल्ल कलङ्कीबाट हिँड्यो। पकेटबाट इयरफोन झिकेर हिन्दी सङ्ग सुन्दै खोला र पहाडको मजा लिगिरहे। बस दादिङमा गएर रोकियो। म भने गाडीमै बसिरहे। सन्ध्यालाई फोन लगाए, उसले उठाइने। ब्यागबाट चाउचाउ निकाले, पकेटमा हेरे, 1000 रुपैयाँ मात्र थियो। 600 रुपैयाँ बस भाडा, छुटाउँदा पनि 400 त भाँच्थ्यो। तर जसो तसो खर्च पनि चाहियो। पैसाले मलाई चिन्दैन, तर मैले पैसालाई राम्ररी चिनेको छु। कहाँ कसरी कति खर्च गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा भइसकेको छ। त्यसैले भोकै पेट राखेर भए पनि मैले दादिङको महँगो खाना खाइनँ। बस नारायणघाट पुगेपछि एकछिन रोकियो। खलासी भैरवा भैरवा भन्दै कराउँदै थियो। बस बिस्तारै अघि बढ्दै गयो। खुल्ला आकाश अनि व्यस्त नारायणघाट बजार भिडभाडले भरिएको थियो। बिस्तारै गुडेको बससँगै म पनि नारायणीको मजा लिगिरहे। हेर्दै मनमोहक दृश्य थियो। बाहिर आँखा डुलाएर बगेको कलकल नारायणीलाई हेरिरहे। त्यो स्वच्छ नारायणीसँगै मेरो प्रेमको तुलना गर्दै थिए। म त भुसुक्क निराएछु। धुलो अनि मुगलिङको कच्चा सडकले मलाई थकाइ लागिरहेको थियो। बुद्ध चोक ओर्लिएपछि म भने फुल्की खान ठेला खोजिरहेको थिएँ। अलि अगाडि गएपछि त्यहाँ एउटा ठेला देखेँ। टन्न अगाउने गरी फुल्की खाएपछि म आइपुगेँ भनेर सन्ध्यालाई मेसेज लेखेर पठाएँ। साह्रै गर्मी थियो। 10 दिन पनि मेरो लागि धेरै नै लाग्दै थियो। थोरै अघि बढेँ। किङ्स प्यालेसको अपोजिट डिरेक्सनको बाटोबाट दाहिने मोडेपछि मेरो घर जाने बाटो निक्लिन्छ। घर पुग्दा मम्मी किचनमा खाना बनाउँदै हुनुहुन्थ्यो। मम्मीको खुट्टामा ढोके। बाबा अफिसको कामले चितवन जानुभएको रहेछ। म कोठामा गएर पल्टिएँ। घर जस्तै लागेको थिएन। यो भित्ताहरूमा सजाइएका प्रमाणपत्र मलाई कागज मात्र लागिरह्यो।
दराजमा राखिएको ट्रोफी र मेडल फलाम मात्रै लागिरह्यो। सायद यो कोठाले मलाई मिस गरिरहेको थियो, मेरो साथ चाहन्थ्यो, म यहीँ बसिरहँ भन्थ्यो। तर मैले सन्ध्याको साथ पाएपछि यसलाई चटक्कै भुलेको थिएँ। मैले केही न केही गुमाएको थिएँ। प्रेम चिज नै त्यस्तै रहेछ, जसले पुराना याद समेत भुलाइदिँदो रहेछ। म चुपचाप आफ्ना पुराना फोटोहरू पल्टाउँदै हेर्न थालेँ। सार्थक मेरो बच्चैदेखिको साथी। ऊ मभन्दा 1 ग्रेड माथि पढ्थ्यो। बुटोलको न्यू होराइजनमा उसले म्यानेजमेन्ट लिएर पढिरहेको थियो। उसको घरमा ढोका लगाएको थियो। म चटक्कै फर्केँ त्यहाँबाट। मलाई उकुस-मुकुस भइरहेको थियो। त्यस्तो साथी कोही पनि थिएन जोसँग मैले मेरो 10 दिन कटाउँ। घर बस्दा बस्दै मलाई त वाक्क लागिसकेको थियो। मैले सन्ध्यालाई फोन गरेँ। उसले 1 घन्टी जान नपाउँदै उठाइहाली। मानौ ऊ मेरो फोन कुरेर बसिरहेकी थिए। लाग्दै थियो उसले मलाई पनि मिस गरिरहेकी छे। सन्ध्या, मैले उसको नाम लिएर उसलाई बोलाएँ। उसले हजुर भने। मलाई त कस्तो तिम्रो याद आइरहेको छ सन्ध्या। मलाई पनि त छ नि पागल। कति? एकदम धेरै, उसले भने। त्यसो भए आउन त भैरवा। थाहा छ त तिमीलाई जान दिनुहुन्न भनेर। मनाउन केही गरेर प्लिज। कसरी मनाउने के दिँदै दिनुहुन्न त? एक दिन भए नि हुन्छ के बरु, प्लिज। मलाई आउन नपाई फर्किन मन लागिसक्यो। त्यस्तो बोरिङ छ र घर, उसले जिस्काउँदै भने। त्यसो भए त म आउन्न, हा हा हा। होइन के, लुम्बिनी जाउँला नि बरु घुम्न, मैले भने। बहाना बनाउन त तिमी सिपालु छौ नि त। के बनाम भन त? थाहा छैन, आएपछि कहाँ राख्छौ त? घरमा, मैले भने। राख्यौ खुबै तिमीले। राख्छु के, तिमी आउन पहिला। त्यसो भए मम्मीलाई फोन देऊ त, म बोल्छु। साँच्ची दिम, हिम्मत छ? हा हा हा, छैन। डरपोक, उसले गिज्याउँदै भने। म भोलिसम्म बहाना सोध्छु। पक्का? उसले सोधी। पक्का। लभ यु टु। बाई भनेर मैले फोन राखिदिएँ। सायद जिन्दगीले मलाई धेरै थोक सिकाउँदै थियो। उभिना खुसी हुन, उभिना बाँच्न, उभिना टाढिएर बस्न, उभिना पनि जिन्दगी छ भनेर। सायद यही कुरा सिकाउँदै थियो। म घरलाई चटक्कै भुलिसकेको थिएँ। बुढी हुँदै गरेकी मम्मी अनि बुवा मेरो जीवनको पहिला हिस्सा हुनुहुन्थ्यो। तर मैले किन यस्तो गर्दै थिएँ आफैलाई थाहा थिएन। म जानी जानी गर्दैछु या अन्जानमा। म किन घरभन्दा बाहिर रमाउन थालेको थिएँ। आफूभित्र उठेका अनेकौं प्रश्नको जवाफ आफै खोज्दै थिएँ। सन्ध्याको दोष छैन, ऊ मलाई चाहन्छे। अनि बुवा मम्मीको पनि के दोष? उहाँहरूको छोरा थिए, बुढेसकालको सहारा। अनि मैले त्यस्तो बिहेभ त गर्नु भएन जसले मेरो प्यारो परिवारलाई ठेस पुगोस्। आफ्नो माइन्ड डाइभर्ट भइरहेको थियो। बेला बेलामा आफूलाई रोक्न खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। सन्ध्या भोलिको बुहारी हो यस घरकी, अनि मैले बुझ्नुपर्छ। अनि उसले पनि। परिवारमा झै झगडा भएको कति सुहाउँदैन। त्यसैले सबैलाई मैले मिलाएर राख्नुपर्छ। मलाई थाहा छ म गल्ती गर्दैछु, आफै परिवारबाट टाढा गएर। तर मैले केही गर्नुपर्छ जसले मेरो बुवा मम्मीलाई खुसी मिलोस्। मैले सन्ध्यालाई भैरवा ल्याउने बहाना जसो तसो बनाइहालेँ। मैले सोचिसकेको थिएँ उसलाई 2 दिन आफूसँगै राख्ने अनि लुम्बिनी घुमाइदिने। मैले सन्ध्यालाई मेसेज लेखेर पठाएँ, अनुष्काको बर्थडे छ भन, अनि उसलाई पनि भनिदेऊ तिमी लुम्बिनी मसँग जाँदैछौ भनेर। अनि उसलाई भेटेर बुवासँग फोनमा बोल्न लगाऊ। त्यति गरेपछि 2 दिनलाई बहाना बन्छ। अनि म तिमीलाई पर्सिपल्ट बिहानै प्लेनको टिकट काटिदिन्छु। तिमी तेस्रो दिन दिउँसो घर पुगिसक्छौ। टिकटको व्यवस्था मैले मेरो साथीको थ्रुबाट उधारोमा काट्ने निर्णय गरेँ। उसले हुन्छ भनेर मेसेज पठाई। मैले पैसाको प्रवाह नगरिकन उधारोमा टिकट काटेँ। बुवाको स्कुटी लिएर म घरबाट निस्किएँ। ऊ 10 बजेको फ्लाइटमा आउँदै थिए। म भने बिहानैदेखि तयारी गर्दै थिएँ। सैलुन गएर मैले कपाल काटेँ। उसको लागि केही राम्रो देखिनु थियो। फुल ट्याङ्की पेट्रोल हालेपछि म उसलाई लिन एयरपोर्टमा 10 बजे पुगेँ। लाग्दै थियो हरेक सेकेन्ड मेरो लागि घन्टौँ हो। हरेक क्षण म उसलाई निहाल्न एयरपोर्टको ढोकाबाट हेरिरहन्थेँ, कतै आइपुगी कि भनेर। म वेटिङ रुममा उसलाई वेट गरिरहेको थिएँ।
मौसम राम्रो नभएकाले फ्लाइट डिले भएछ। उता फ्लाइट डिले अनि यता मेरो मन चञ्चल। म कति पनि आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। साह्रै भोक लागिरहेको थियो। नजिकैको पसलमा गएर बसे, एउटा सूर्य चुरोट मागेर सल्काए अनि कोकसँग धुवा उडाउँदै बसे। लगभग 12तिर ऊ एयरपोर्टबाट बाहिर आउँदै थिए। उसको हातमा एउटा ह्यान्डब्याग थियो अनि गाजल र मेकअपले उसको सुन्दरतामा झन् निखार ल्याएको थियो। म एक ढिक्क भएर उसलाई हेरिरहेँ। ऊ नजिक नजिक आउँदै थिए। म उसलाई देखेर झन् खुसी हुँदै गएँ। उसले मेरो फेभरेट लाइट ब्लू कलरको कुर्ता लगाएर आएकी थिए। मसँग हाइट मिलाउन उसले हिल पनि लगाएकी थिए। म उसको नजिक पुगेर मैले उसलाई टाइट हग गरेँ। ऊ मुसुक्क हाँसी। मैले हेलमेट लगाएर स्कुटी स्टार्ट गरेँ। उसले एकदम भोक लागेछ भनी मैले लुम्बिनीतिर स्कुटी अघि बढाएँ। लुम्बिनी नजिक पुगेपछि सिद्धार्थ खानाघरमा हामी खाना खान रोकियौँ। त्यहाँ खाना खाएर हामी सिधै बौद्धको जन्मस्थल लुम्बिनीभित्र गयौँ। मैयादेवी टेम्पल पुगेपछि उसले फोटो खिच्ने भनेर जिद्दी गरी। मैले उसको फोटोहरू खिचिदिएँ। उसले घरि सेल्फी लिम भन्थे। घरि त्यहाँ भएका मान्छेलाई फोटो खिचिदिन भन्थे। हामी साँझसम्म त्यहीँ रमाइरह्यौँ। सबै मन्दिर जान नपाए पनि मुख्य मुख्य ठाउँ घुमेर उसलाई मैले लिएर फर्किएँ। उसले मलाई च्यारप्प समातेर अँगालेकी थिए। उसका स्तनले मेरो ढाडमा बेला बेलामा छोइरहेको थियो। म भने हलुका उत्तेजनमा आइरहेको थिएँ। बुवा घरमा नहुनु भएकाले मलाई झन् सजिलो भयो उसलाई घर लिएर जान। मैले उसलाई फुल्की खान बौद्ध चोकमा लिएर गएँ। उसले अकाइन्जेल फुल्की खाएपछि हामी त्यहाँ भिडभाडमा रमाइरह्यौँ। ऊ पछाडि स्कुटीमा बसेर मोबाइल चलाइरहेकी थिए। मलाई साह्रै रिस उठेर आयो। मैले रोकेर उसको मोबाइल अफ गरिदिएँ। ऊ ठुस्केर बसी। मैले उसलाई घर लिएर गएँ। ऊ मेरो घरमा पहिलोपटक जाँदै थिए। बुहारी भएर होइन, मेरो साथी भएर। बुहारी भएर जाने दिन पनि पक्का आउँछ, म यही सोचिरहेँ। मम्मीले पत्तै हाल्नुभयो ऊ मेरो साथी हो भनेर। उनीहरू दुईजनालाई छोडेर म मासु लिन चोकमा आएँ। 1 किलो कुखुराको मासु लिएर म घर गएँ। मासु सन्ध्याले बनाउँछु भनी मम्मीले पनि हुन्छ भन्नुभयो। हामी त्यो दिन रमाइलो गर्दै बस्यौँ। मम्मी आफ्नो कोठामा सुत्न जानुभयो। पछि म छतमा गएर चुरोट खाँदै थिएँ। सन्ध्या मेरो पछि पछि आएर मलाई गाली गरी। चुरोट नखाए हुँदैन? यति सानो उमेरमा चुरोटले के फाइदा गर्छ अनि कसरी सिक्यौ यस्तो नराम्रो बानी? नराम्रो बानी कसैले सिकाउनै पर्दैन सन्ध्या। बुवाले खाने भएर मैले पनि खान थालेको हो। बुवाले चुरोट खाएर ठुट्न फाल्नुहुन्थ्यो। मैले त्यही टिपेर सल्काउँथेँ। 9 क्लास पछि त बानी नै बस्यो, नभई नहुने। त्यसपछि सधैँ चाहिन थाल्यो। अहिले त औषधि जस्तै बनिसक्यो। बिहान उठ्ने बित्तिकै एउटा, खाना खाएपछि अर्को, अनि दिउँसो खाजासँग एउटा, अनि बेलुका खाना खाएपछि। यही पाराले हो भने म तिमीलाई छोडिदिन्छु, उसले रिसाउँदै भने। म चुरोट छोड्न कति पनि सक्दिनँ सन्ध्या, अनि तिमीलाई छोड्ने कल्पना पनि गर्न सक्दिनँ। रिसाउँदै तल गई। कति छिटो आजको दिन गइसकेछ। कति छिटो ऊ आएको दिन बितिसकेछ। ऊ नहुँदा छटपटाएको थिए। झन् ऊ भएपछि अब जाने दिन आउँदैछ। अब एक दिन त हो। मलाई डर लागिरहेको थियो। सायद हामी दिनदिनै भेट्ने गरेर होला। आदत बसिसकेछ। उसको न्यानो मायाको स्पर्श मैले गरिरहन पाऊँ जस्तो लाग्थ्यो। मेरो छेउछाउमै बसेर मलाई माया गरे नि हुन्थ्यो झैँ लाग्थ्यो। म चुरोट सकेर तल गएँ। ऊ रिसाउँदै बसिरहेकी थिए। मम्मी सायद सुतिसक्नु भएको थियो। मैले उसलाई मेरो कोठामा लिएर आएँ। उसलाई मैले पाएको प्रमाणपत्र र मेडल र ट्रोफी देखाएँ। उसले मेरो सानोको फोटोहरू हेर्न थाली। म भने उसलाई हेरिरहेको थिएँ। बिस्तारै मैले उसको घाँटीमा किस गरेँ। ऊ जिस्काउँदै थिए। मैले ढोका लगाएँ। ऊ डरपोक भनेर गिज्जाउँदै थिए। मैले उसलाई नजिक ताने। घर बोलाएर रेप गर्न पाइन्न नि सर, उसले भने। म रोकिएँ। म केही बोलिनँ। ऊ मेरो छेउमा आएर बसी मलाई पछाडिबाट चर्याप्प अँगाली। उसका रसिला ओठ मेरो घाँटी वरिपरि डुलाउँदै गई। म केही फिल नगरेको जसरी बसिरहेँ। उसले मलाई ढकेलेर बेडमा पल्टाए। मेरो टी सर्ट फुकालिदिए। मैले आफूलाई सक्दो कन्ट्रोल गर्दै थिएँ, तर कति पनि लागेन। म जोडले उसलाई अँगालेर आँसु बगाएँ। तिमी गइहाल्छौ। म तिमीलाई नहेरी नभेटी बस्नै सक्दिनँ। कसरी कटाउँ अब भन्न त?
केटा मान्छे भएर नि रुन लाज लाग्दैन? कहाँ लेखेको छ केटी मान्छे मात्र रुनी हो भनेर? आँसु हो, खसिहाल्यो, रोक्नै सकिन। उसले मलाई अँगालिरही मेरो ओठमा चुमेर मलाई शान्त पारी। म चुपचाप भएँ। हामीले हाम्रो अर्को रात पनि केही नगरी कटायौँ। मम्मीले भोलिपल्ट उसलाई उसको घर कहाँ हो भनेर सबै सोध्नुभयो। उसले जे हो त्यही भनिदिए। पहाड घरदेखि लिएर गोत्र समेत सोध्न भ्याउनु भएछ। मैले उसलाई लिएर बुटोल गएँ। हामी बुटोलको फुलबारी वरिपरि बसेर फर्कियौँ। त्यहाँ हामी जस्तै अरू जोडीहरू पनि थिए। ऊ मेरो अँगालोमा थिए अनि म उसको। हामीले कुरकुरे र एउटा कोक किनेका थियौँ। पछि गोलपाकनिर गएर चटपटे खायौँ। ऊ चटपट र पानीपुरी भनेपछि हुरुक्क हुन्थे। त्यहाँबाट हामी सिधै धुलो खाँदै घर फर्कियौँ। उसलाई नुहाउन बाथरुम देखाइदिए। मम्मी तरकारी लिन मन्डी जानुभएको रहेछ। दुवैजना त्यही बाथरुममा नुहाउँदै बस्यौँ। उता पानीको पनि बचावट अनि यता रोमान्स पनि। ऊ सुरुमा लजाइरहेकी थिए आफ्नो सबै लुगा खोल्न। मैले उसलाई अँगालेपछि सबै खोल्न माने। उसको कपाल मैले मजाले मिचिदिएँ। उसले पनि मेरो ढाड मजाले मिचिदिए। हामी न्यानो मानेर एकअर्काको अङ्गसँग खेल्दै बस्यौँ। थाहा थिएन यो कस्तो माया थियो। हामी एकअर्काको साथ बिना बाँच्न गाह्रो हुँदै थियो। एकअर्काको न्यानोपन आवश्यक पर्दै थियो। उसलाई मायाले उसको गाला वरिपरि चुमे अनि उसले मेरो ढाड वरिपरि। उसलाई बोकेर कोठामा ल्याए। उसले आफ्नो लुगा लगाए, मैले मेरो। हामी टिभी कोठामा आएर टिभी हेर्दै बस्न थाल्यौँ। ऊ अहिले त साथमा छे, तर भोलि 10 बजेपछि घर पुगिसक्छ। थाहा थिएन म कस्तो फिल गर्नेछु। उसको साथ नै प्यारो थियो। मलाई त ऊ नै प्यारी लाग्थे। अझ उसको स्पर्श, उसको माया, उसको चुम्बन म सोच्नै सकिरहेको थिइनँ। भोलि ऊ गएपछि मेरो हालत के होला? ऊ बिना टाढेर पनि जिउन सक्नुपर्छ। तर यसरी पागल भएको राम्रो होइन। ऊ जाने दिन आइहाल्यो। अबको केही छेडमा ऊ काठमाडौँ पुगिसक्छ, मबाट टाढा। मलाई भने ऊ नगइदिए नि हुन्थ्यो भइरहेको थियो। काश मिल्ने भए उसलाई बाँधेर राख्थे। मम्मी कोठामा जानुभयो र टिकाको थाली लिएर आउनुभयो। उसलाई टिका पनि लगाइदिनु भयो। आउँदै गर्नु भनेर उसलाई पैसा दिनुभयो। ऊ लजाउँदै हस् भनेर मतिर हेरी। म उसलाई छोड्न एयरपोर्टसम्म पुगेँ। उसको आँखाभरि आँसु थियो। म पनि उसैसँग रोएछु। ऊ आउँदा जति खुसी भएको थिएँ, जाँदा त्यति नै दुखी भएको थिएँ। सायद दोब्बर तेब्बर। मैले उसलाई अँगालेर एकछिन राखेँ। उसले मेरो गाला, निधार अनि घाँटीमा चुम्बन बर्साइरही। ऊ गए भनेर एयरपोर्टभित्र छिरी। म भने ऊ ओझेल नपरुन्जेल हेरिरहेँ। मलाई केही चिजको पर्वाह थिएन, बस थियो त उसको। तर ऊ जाँदै थिए, म एक्लो हुँदै थिएँ। मैले आफ्ना आँसु पुछेर उसलाई सम्झेर टोलाइरहेँ। पकेटबाट चुरोट निकालेर सल्काएँ। अब चाहिँ मन हलुका भयो। आफैलाई सम्झाउँदै भने, जुन चिज तेरो हो नि त्यो तेरै हुन्छ, चाहे जोसुकैले छोयोस्, चाहे त्यसलाई लुट्न आओस्, त्यो तेरै हुन्छ। सार्थक आएको रहेछ। म उसलाई भेट्न उसको घर पुगेँ। ऊ टिभी हेरेर बसिरहेको थियो। अङ्कल आन्टीलाई नमस्कार गरेँ। आन्टीले चिया सोधिरहनु भएको थियो। मैले नाइ भने। सार्थक र म छतमा गयौँ। के छ त नि हाल खबर? उसले चियाको सुर्की लगाउँदै सोध्यो। ठिकै छ यार, तेरो सुना न, मैले भने। सबै ठिकै चलिरहेको छ भनौँ। अनि रमाइलो कत्तिको भएको छ त काठमाडौँतिर? के रमाइलो हुन्थ्यो यार, सबै उस्तै छ। साले झुट बोल्छ हेर्न। अनि केटीहरू कत्तिको घुमाएको छस् त? उसले हाँस्दै सोध्यो। छैन यार, म टुरिस्ट हो र घुमाउनलाई। साले सोझो बनेको, उसले जोडले हाँस्दै भन्यो। थाहा छ को सोझो को बाङ्गो, मैले थपेँ। तेरो थिए त अस्ति नै कन्सर्टमा भेटेको वाली। अरे भाइ, सधैँ एउटै हुन्छ र गर्लफ्रेन्ड, त्यसपछि कति आए कति गए। तेरो बोकापन्थी अझै चलिरहेको छ है। तैँले बुझ्दैनस् मेरो भाइ, उसले मेरो काँधमा हात राखेर भन्यो। माया मोह छ नि एकछिनको लागि हो। जीवनभर सँगै हुन्छु भन्ने नै भोलि अर्कैसँग हिँडेको यही आँखाले देखेको छु। त्यसैले यस्तो चिजबाट टाढै बस। तेरे नामको राधे मोहन बन्छस् कि रियल लाइफको सलमान खान, त्यो तेरो मर्जी।
मलाई एकछिन सोच्न बाध्य गरायो। हुन त म पनि पागल थिएँ, त्यही राधे मोहन जस्तै सन्ध्याको मायामा। तर यसलाई भन्नु कसरी? ऊ हप्ताकै गर्लफ्रेन्ड फेर्नी पर्यो अनि म भने त्यही एउटीसँग जीवन बिताउने सपना देखिरहेको थिएँ। भनौँ या नभनौँ दोधारमा परे। एकछिन सोचिरहे अनि भनिन, यो राज आफैभित्र रहिरहोस्। उसले रित्तिएको कप राख्दै भन्यो, अनि आज दारू खान जाने हो त? मैले खान्न नि यार। चोखो चोरो नभन। होइन साँच्चै खाँदिनँ। नखाए नि नेपथ्यको कन्सर्ट छ, त्यही जाम न, 4-5 घन्टामा त उत्रिहाल्छ नि। खानालाई चाहिँ जाँदिनँ, तर यसो रमाइलो गर्न चाहिँ जान्छु। उसले 7 बजे भेट्ने भनेर भन्यो। म त्यहाँबाट निस्किएँ। उसले भनेको पनि ठिकै थियो। राधे मोहन बनेर पागल हुनुभन्दा नर्मल भएको ठिक। एकहोरो कसैको पछि लागेर पछि पछुताउनु पर्यो भने बर्बाद। बिस्तारै सन्ध्यासँग डिस्टेन्स मेन्टेन गर्छु। फेरि बुवा मम्मीको सपना अधुरो रह्यो भने कसले पुरा गर्छ? सन्ध्याले पुगिसकेपछि एउटा मात्र मेसेज पठाएकी थिए। ऊ कन्ट्याक्टलेस भएर बसिरहेकी थिए। मलाई पनि दारू पिउने न्यु चाहिरहेको थियो। हामी नजिकैको कटेजमा गयौँ। उसले अरू साथीहरूलाई पनि बोलाएको थियो। एउटा भोड्का र साँधेको चाउचाउ अनि चिकन मगायो, अनि बफ खानीलाई सुकुटी पनि। म भने उसले मलाई कति बेला खा भनेर कर गर्छ भनेर कुरिरहेको थिएँ। उसले नभन्दै कर गर्न थाल्यो। मैले एक सट पिएँ छेउछाउको शीतनसँग। हाम्रो बहाना थियो नेपथ्य, तर चाहना रक्सीमै थियो। सबैजना फिट्टु भएर गफ गर्दै बस्यौँ। म भने सन्ध्याको मेसेज आयो कि भन्दै चटपटाइरहेको थिएँ। उसले के भयो भनेर सोध्यो। मैले केही भएको छैन भने। उसले मलाई नोटिस गरिरहेको थियो। उसले मेरो मोबाइल थुतेर हेऱ्यो। ऊ हाँस्दै बरबराउँदै थियो। हाम्रो भाउजूलाई सबले दर्शन गर्केटा हो। उसले सबैलाई फोटो देखाउँदै लडबडिएको स्वरमा भन्यो। म केही बोलिनँ। मैले दिउँसो भनेको कुरा दिमागमा राखै उसले भन्यो। म अझै केही बोलिनँ। हुन पनि कति निष्ठुरी, गएदेखि एककल पनि छैन। कति निर्दयी। के खायो, कहाँ छौ, केही अत्तो पत्तो छैन। माया गर्ने मान्छेले यस्तो गर्छन् र कति झुट्टी रहेछ। मलाई कति सताएकी छ। म उसैलाई सम्झेर बसिरहेको थिएँ। उसकै यादमा हराइरहेको थिएँ। उसलाई सम्झिँदा सम्झिँदा 5 खिली चुरोट सकिसकेछु। अँधेरो थियो। मान्छेहरूको चहल पहल त्यति थिएन। मैले काठमाडौँको लागि नाइट बस समातेँ। धेरै भएको थियो सन्ध्यासँग नबोलेको पनि। ऊ फर्केपछि मलाई एककल पनि गरिने। म उसको फोनको प्रतीक्षामा थिएँ। उसको मोबाइल अफ आइरहेको थियो। मैले फेसबुकमा पनि खोजेको, ऊ अनलाइन थिएन। मलाई डर लागिरहेको थियो। एक्कासी के भयो उसलाई? पुगे भनेर आएको मेसेज नै अन्तिम थियो। सायद प्रेम नै त्यस्तो चिज हो जसले एकैसाथ खुसी दिन्छ अनि एकैसाथ सर्वस्व हरेर लान्छ। जीवनमा धेरै थोक सिके अनि जाने पनि, तर प्रेमबाट मुक्ति अनि यादबाट टाढा कहिले जान सकिन। ऊ थिमेरी अनि छे जस्तै गरिने। ऊ यसरी हराउँदै थिए, लाग्दै थियो अब कहिले हाम्रो भेट हुँदैन। ऊ कहिले फर्केर आउँदिने। मैले एकहोरो उसलाई कल गरिरहेँ, तर फोन लागेन। मैले एकहोरो उसलाई खोज्ने प्रयास त गरेँ, तर ऊ फेला परिने। अनुष्का र प्रियङ्कालाई फोन गरेर सोधेँ, तर उनीहरू पनि केही नथपाए जसरी बसिरहे। कलेज त लाग्यो, तर ऊ देखा परिने। मेरो हिम्मत थिएन उसको घरको ढोका ढकढकाउने। मसँग आँट थिएन उसको पछि लाग्ने। म लाचार थिएँ, म विवश थिएँ। उसको प्रतीक्षा बाहेक के गर्न सक्थिनँ। केही दिन अघि भेट्ने भनेर फर्किए कि ऊ आज हराएर बिल्लिन भई। हुन त हामीबीच त्यस्तो दिन कहाँ छ र प्रेमले बिताएको। थिए त केवल शारीरिक मिठासका याद, थिए त केवल नाङ्गा अङ्गसँग खेलेका पल। म टोलाइरहन्छु, फेसबुक खोल्छु, कतै तिम्रो मेसेज आएको छ कि भनेर बारम्बार मैले मेसेज रिक्वेस्ट चेक गर्छु। कतै तिमीले फेक आइडीबाट मलाई मेसेज गरेकी छौ कि भनेर हेर्छु, तर भेट्दिनँ, देख्दिनँ अनि आफैलाई सम्हाल्छु। रित्तिएको छु म अधुरो भएको छु तिमी बिना। म झरीमा एक्लो छु, प्रेमको झरी जहाँ
आँसुको भेल्ने भेल छ। कतै त्यही आँसुमा डुबेर मर्छु कि झैँ लाग्छ। कतै तिमी अरूसँग रमाउँदै छौ कि झैँ पनि लाग्छ। थाहा छ हाम्रो मिलन हुँदैन, त्यो पनि थाहा छ। तिमी फर्केर अब आउँदिनौ। आफैलाई सम्हाल्दै बसेको छु। ती अनगिन्ती यादहरूसँग भुल्दै बसेको छु। प्रेममा हार जित त हुन्छ। तिमीले जित्यौ, मैले हारे। त्यसैको फलस्वरूप आँसु र पीडा पाएको छु। डिप्रेसनको शिकार हुँदै र मेन्टल्ली विक हुँदै गएको छु। तिमी खुसी छौ तर म दुखी छु। तिमी हाँस्दै हौली, म रुँदैछु। तिमी रमाउँदै हौली, म हराउँदैछु। यो एक्लोपनमा, यो मायाको खेलमा म कता कता हराएको छु। फिक्का लागेको छ यी सबै थोक। म आत्तिएको छु यो भिडभाडमा, रित्तिएको छु यो प्रेमको तालमा। कोही छैन त्यस्तो जसले मलाई सम्हालोस्, कोही छैन त्यस्तो जसले मेरो भावना बुझोस्। रुँदै कराउँदै अनि आफ्नो फोक्स जलाउँदैछु। म हारेको छु आज आफैसँग। म जिउँदो लास चाहिँ भएको छु ऊ बिना। तर कसले बुझ्छ र मलाई, कसले सम्हाल्छ र मलाई, कसले देख्छ र मलाई। म त एउटा कोठामा बाँधिएर बसेको छु। म त यही हराएको छु, यही कोठाभित्र चुरोटको धुवामा उडेको छु। बादललाई छुने प्रयास मैले गरिरहेको छु। मसँग हिम्मत कति पनि छैन यो जलेको मनलाई शान्त पार्न, यो टुक्रिएको मनलाई जोड्न, यो रित्तिएको आँसुको कचौरी भर्न। म थाके आफैदेखि, म हारिसके। म त हारे। उसले 21औं दिनमा फेसबुक खोली। मैले हाई लेखेर पठाएँ। उसले सिन गरेर अफलाइन भई। मैले मोबाइलमा फोन गरेँ, उसले काटिदिए। मैले मेसेज लेखेर पठाएँ, उसले रिप्लाई गरिने। उसको फेसबुकमा गए, पुराना फोटोहरू हेर्दै थिए। उसको फोटोको लाइकमा गए, 232 जनाले लाइक गरेका थिए। कुनै शङ्का लागेको केटाहरूको फोटो हेर्दै निहाल्न थाले। कतै अर्को आइडी पनि छ कि भनेर मैले फेक आइडीबाट हेरेँ तर भेटिनँ। उसले फेसबुकको पासवर्ड चेन्ज गरिसकेकी रहेछ। तर मलाई कसरी रिकभर गर्ने भनेर थाहा थियो। मैले उसको आइडीमा आफ्नो इमेल राखेको थिएँ। कतै उसले पासवर्ड चेन्ज गरी भने पासवर्ड रिसेट गरेर हेर्न हुन्छ भनेर राखेको थिएँ। नभन्दै उसले त्यसै गरी। दिनहरू बितिरहेको थियो तर म भित्रको छटपटी उत्तिकै बाँकी थियो। म डराएको थिएँ, म आत्तिएको थिएँ, तर निन्द्रा कति पनि थिएन। आँखाभरि डार्क सर्कलले छाप बसालिसकेको थियो। उसले फेसबुकमा आफ्नो नयाँ कलेजको अपडेट गराएकी थिए। चावलकै रिलायन्स कलेजमा एडमिसन गराएकी रहेछ। थुप्रैको कमेन्ट्स थियो, थुप्रैको लाइक थियो उसको त्यो पोस्टमा। तर म भने यता छटपटाइरहेको थिएँ, आत्तिरहेको थिएँ। ऊ टाढिँदै त थिए तर उसको याद भने नजिकिँदै थिए। राहुल नाम गरेको एउटा केटाले उसको पोस्टमा वेलकम भनेर लेखेको थियो। उसले पनि हार्टको इमोजी सहित थ्याङ्क यू भनेर लेखेकी थिए। मनमा चिसो पस्यो। को हो भनेर खुल्दिली बढ्दै थियो तर मेटाइदिने कोही थिएन। उसले मलाई टोटली इग्नोर गर्दै त थिए। उसको इनबक्समा गएर केही कुरा पोख्न मन थियो तर उसले कति पनि वास्ता गरेकी थिइन्। उसलाई पठाएको सबै मेसेज हेर्दै छोड्दै गरेकी थिए। अनुष्कालाई फोन लगाए, उसले पनि उठाइने। प्रियङ्कालाई गरे, उसले पनि वास्ता गरिने। सायद उनीहरूलाई थाहा छ ऊ किन टाढिँदै थिए मबाट भनेर। उनीहरूले बुझेका थिए कारण, तर मेरो भोगाई बेग्लै थियो। यो एकहोरो प्रेममा एउटा नराम्रो चोट खाँदै थिए। कति सजिलै सके कि चटक्कै माया मार्न, कति सजिलै सके कि मलाई भुल्न, कति निष्ठुरी रहेछ। एकै झट्कामा विश्वासको धागो चुडाइदिए। कति नराम्रो लाग्दै थियो मलाई, कति गाह्रो हुँदै थियो मलाई। एक्लो अनि यो बिरानो सहरमा धेरै कुरा सिक्दै थिएँ। प्रेमको परीक्षामा म फेल खाँदै थिएँ। उसको याद जति सबै यही कोठामा छन्। यही बिस्तारामा पल्टेर रात कटाएका छौँ। भित्ताहरू बोल्न सक्ने भए पनि साँची राखेर उसलाई फर्काउँथे। उसले खाएको कसम याद दिलाएर उसलाई प्रेमको कटघरामा उभ्याउँथे। उसले दिलाएको विश्वास अब रित्तिभर लाग्दैन। उसले देखाएको विश्वास अब कति पनि बाँकी रहेन। सँगै रात बिताएर कोही आफ्नो नहुने रहेछ। सम्भोग गरेर पनि कोही आफ्नो नहुने रहेछ।
आगोले चुरोट त जलाएको छु, तर चुरोटले मेरो फोक्सो नै जलाएको छ। म नै जलिरहेको छु। कलेज जाँदा ती पशुपतिको दृश्य निहाल्छु। आफूलाई ती बिछाइएको लासहरू सम्झिन्छु अनि कसैले दिँदै गरेको दागबत्तीले पोलेको हेर्छु। एकैछिनमा हुरहुर्ती धन्किन थाल्छ। न या छ न आत्थु छ, बलेर केही छेडमा खरानी बनिसक्छ। म पनि खरानी हुन चाहन्छु। म पनि हराएर बिल्लिन हुन चाहन्छु। ती खरानी झै म यो प्रकृतिमा मिश्रित हुन चाहन्छु। खास आफैले आफैलाई पोल्न सक्ने हिम्मत भए। खास छतमाथिको पङ्खामा आफूलाई झुन्डाउने हिम्मत भए। खास कुनै विषादी किनेर खाने आँट भए। मैले उहिले मारिसक्थेँ होला आफूलाई। मैले उहिले मेटाइसक्थेँ होला आफूलाई। पेन्सिलले लेखिएको अक्षर त मेट्न सकिन्छ, तर त्यसको गाढा छाप सकिँदैन। हो त्यस्तै छन् उसका याद पनि। उसलाई भुल्न सके पनि उसँग बिताएको याद पटक्कै सक्दिन। पढाइमा कति पनि मन लागिरहेको थिएन। आफूलाई सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। जति बेला बुकको पाना पल्टाउँथे उसको याद झलझल्ती आँखा अगाडि आउँथ्यो। ऊ साँच्चै कति निर्दयी रहेछ। यो मेरो कोमल मुटु यति सजिलै छिया छिया पारेर गई। अलिकति माया, अलिकति विश्वास अनि अलिकति घात, यी सबै थोक मैले घुमाइसकेको थिएँ। अब मसँग बाँकी केही पनि थिएन। म खोक्रो नरिवल जस्तै भएको थिएँ। भित्रभित्र कुहिएर दुर्गन्धित भइसकेको थिएँ। चुरोट र चिया पिउँदै थिएँ बाल्कोनीमा बसेर। आफूलाई भुलाउन थुप्रै साहित्यका किताब किनेको थिएँ। एक दिन अनुष्काले म्यासेज लेखेर पठाई। उसले हामी बिचको कुरा हामी बिच नै रहन्छ भन्दै थिए। मैले पनि हुन्छ भनेर उसलाई भने। उसले प्रमिस भनेर सोधी। मैले प्रमिस लेखेर पठाएँ। सन्ध्या इज इन रिलेसनसिप विथ समवन एल्स। म झस्किएँ। मेरो हातहरू काँप्दै थिए। हातको चिया पोखिएर आफ्नै खुट्टामा पर्यो। त्यसको पोलाई त केही लागेन जति सन्ध्याले मलाई दिएकी थिए। मेरो धड्कनको रफ्तार जोडले बढ्दै थियो। एकदम विक फिल भयो। मुटु पोलेको जस्तै आवाज भइरहेको थियो। कसैले छोए पनि अन्जान थिए। जे भइरहेको थियो त्यो भइरहेको छ झैँ लागेको थिएन। शून्य लागिरहेको थियो। संसारमा एक्लो छु जस्तै लागेको थियो। म मात्र छु। म एक्लै छु। मेरो लागि कोही पनि छैनन्। म हराइरहेको थिएँ। म यो एक्लो संसारमा भुलिरहेँ। हत्तपत्त लाइटर खोजेर कोठामा गएर फेरि अर्को चुरोट सल्काएँ। आफूलाई जति नै गाह्रो भए पनि चुरोटको धुवासँगै रमाउन थालेँ। अक्सर कोठा धुवामय हुन थालेको थियो। ऊ मेरो होइन भनेर मलाई चिन्ताभन्दा बढी उसलाई कसैले युज नगरोस् भन्नतिर लाग्न थाल्यो। बेला बेलामा उसको प्रोफाइल खोल्दै मेसेज पठाउन थालेँ। तिमीले त बिर्सियौ, सायद अरू कोही पायौ होला। तर मेरो के थियो त्यस्तो दोष भनिदेऊ न। म तिमीलाई कहिले सताउँदिनँ। म तिमीलाई कहिले यसरी मेसेज गर्दिनँ। तिम्रो जिन्दगीमा बारम्बार ढोका ढकढकाउन आउँदिनँ। झुटो माया लाउनु थियो भने मसँग किन नजिक भयौ? मसँग किन नाता गाँस्यौ? मेरो लागि किन कलेज गएनौ? मेरो लागि किन लुम्बिनी आयौ? के गल्ती थियो यसरी टुक्राउनलाई, यसरी मलाई फ्याँक्नलाई? भनिदेऊ न। म सुन्न चाहन्छु। आफूले महसुस गर्न चाहन्छु ती गल्तीहरू। कुनै प्रतिक्रिया आएन ऊबाट। बस सिन गरेर छोडिदिए। म यता तडपिएको थिएँ। उसलाई तडपाउन मजा आइरहेको थियो होला। म छटपटाइरहेको थिएँ। उसलाई हेर्दा रमाइलो लागिरहेको थियो होला। तरकारी किनेर फर्किँदै थिएँ। केएल टावर अगाडि उसलाई र राहुललाई सँगै देखेँ। कल गरे, उसले कल काटिदिए। उसको पछि पछि लागेर जाँदै थिए। उनीहरू एउटा रेस्टुरेन्टभित्र छिरे। मैले अनुष्कालाई मेसेज लेखेर पठाएँ। उसले केही लफडा नगर भनेर मेसेज पठाई। म चुपचाप उनीहरूको पछि लागेर त्यहीँ गएँ। उसले नदेखोस् भनेर अपोजिट सिटमा बस्न थालेँ। तर उसले देखिहाली। म उसको नजिक गएँ। ऊ केही बोल्नै खोजिरहेकी थिइन्। सन्ध्या, मैले बोलाएँ। उसले पुलुक्क मतिर हेरी। ऊ मेरो बोयफ्रेन्ड। उसले परिचय गराई। राहुल, ऊ सुदर्शन। म के भनम के नभनम दोधारमा थिएँ।
उसलाई देख्ने बित्तिकै मनभित्रका अनेकौँ कुरा आफै हराएर गए। उसलाई हेरिरहे, मेरो कुनै हक त थिएन, त्यही पनि उसलाई हेरिरहे मात्र। म चुपचाप उनीहरूको गफ सुन्दै बसेँ। कता बस्छौ अचेल? त्यही पहिलाकै ठाउँमा हो र? उसले सोधी। मैले पानीको जग आफूतिर सार्दै भने, त्यतै। कलेजमा कत्तिको रमाइलो छ त? उसले सोधी। भन्न मन थियो, तिमी बिना कलेज फिक्का लाग्छ। केही रमाइलो छैन, इक्जाम आउँदै थियो, तिमी छैनौ साथमा। तिमी भइदिएकी भए कति खुसी हुने थिएँ म। तिम्रो अँगालोमा बेरिँदै यी ताराहरू गन्दै बस्नुहुन्थ्यो। तिमी छैनौ सन्ध्या मसँग। तिमी त अरू कसैकी गर्लफ्रेन्ड भइसक्यौ। मेरो हक कति रहेन अब। तिमी थियौ, सर्वस्व थियो। तिमी गयो, सर्वस्व गयो। न हाँसो रह्यो, न खुसी रह्यो। ठिकै, मैले जवाफ दिएँ। उनीहरूले मोमो र चाउमिन मगाए। मैले चुरोट र कोक। चुरोट खान अझै छोडेको छैनौ? उसले सोधी। आदत बसेको चिज छोड्न मुस्किल हुँदो रहेछ सन्ध्या, मैले भने। हेर न, तिमीलाई पनि त कहाँ छोडेको छु र। आज देखे पछि लागेर तिमी सामु आइपुगे। तिम्रो यादले पनि कहाँ छोड्न सकेको छ र मलाई। हरेक पल झलझल्ती आउँछन् आँखा अगाडि। न बिर्सन सक्छु, न व्यवस्था गर्न नै सक्छु। कति निष्ठुरी। मलाई भुलेर ऊ अर्कैसँग खुसी हुँदैछ। मेरो आँखा अगाडि ऊ मेरो बोयफ्रेन्ड भन्दै मलाई चिनाउँदैछ। कति सके कि यसरी मलाई तडपाउन। मेरो कति माया लागेन होला त उसलाई। धेरै थोक सिक्न पाएको थिएँ ऊबाट। सजिलै जो कोहीलाई विश्वास नगर भन्नुहुन्थ्यो मम्मी। उदाहरणस्वरूप ऊ थिए। उनीहरू जान्छु भनेर त्यहाँबाट निस्किए। म उनीहरू ओझेल नभइन्जेल हेर्दै बसेँ। ऊ आज राम्री भएर आएकी थिए। उसलाई लुम्बिनीमा भेटेपछि एक्कासी आज भेटेको थिएँ, निकै समयपछि। मैले वास्ता नगरी जान दिनु पर्थ्यो। बेकारमा बिचमा गएर उनीहरूलाई डिस्टर्ब गरिरहे। उसले फेसबुकमा ब्लक गरिसकेकी रहेछ मलाई। एकछिन आँसुको धाराहरू खस्न थाले। चिच्चाएर कराउँदै रुन मन थियो। भित्ताभरि आफ्नो रिस पोख्न मन थियो। ढोका लगाएर रुन थाले। सिरकले मुख थुनेर मजाले रोए ताकि बाहिर आवाज नपुगोस्, अरू कसैले नसुनोस्। छोरा भएर पनि रुन्छन् भनेर कसैले नभनोस्। रोए मजाले, कातर भने पनि भनुन्। प्रेम हरेक तरिकाले टुक्रिँदो रहेछ। कसैको मन भरिएर, कसैको जातपात धर्म नमिलेर। सोच्छ र निश्चल प्रेम गर्न त जात धर्म सबै चाहिन्छ र? सबै एउटै हुनपर्छ र? मानिसले आफै छुटाएको जात धर्म होइन र? आखिर छलकपट गरेर के पाइन्छ? अरूको कोमल मनसँग खेलेर खुसी मिल्छ होला र? घरि ऐना अगाडि उभिएर प्रतिबिम्बसँग कुरा गर्थे त घरि मनमा उठेका अनेकौं प्रश्नका जवाफ खोजिरहन्थे। हरेक कथाहरूमा प्रेममा हारेको दर्दनाक कहानीहरू हुन्छन्। त्यस्तै मेरो जीवनमा पनि एउटा त्यस्तै घटना घट्यो जहाँ म प्रेमसँग हारे। मेरो मुटु छिया छिया भयो। मलाई पनि पीडा भयो। म उन्मुक्ति चाहन्थे यी सबै थोकबाट। म उम्किन चाहन्थे यी सबै माया मोहबाट। मलाई शान्ति चाहिएको थियो। अनुष्काले बेला बेलामा मेसेज गरेर मेरो एक्लोपन हटाइदिन खोजिरहेकी हुन्थे। उसँग कहिले भिडियो कलमा बोल्थे त कहिले फोनमै। कहिलेकाहीँ भेट्न बोलाउँथे। उसँग म धेरै ठाउँ घुम्न गए। सायद मैले धेरै नै समय उसँग बिताइरहेको थिएँ। याद त्यस्तै हो सुदर्शन। घट्दिन भन्दा भन्दै आफै आउँछन्। प्रेममा धोका दिन्न भनेर हुँदो रहेनछ। जब आफैले खाएपछि चेत खुल्दो रहेछ। उसले मतिर मुसुक हाँस्दै भनी। ऊ के चाहन्थे थाहा थिएन, तर मैले उसको साथमा हुँदा सन्ध्यालाई भुलाउँदै गएको थिएँ। ऊ एउटा राम्री साथी थिए। बेला बेलामा मलाई सम्झाइराख्थे। सायद ऊ हुन्थिने भने मैले पनि संसार छोडिसकेको हुने थिएँ होला।
हरेक पटक आत्महत्या गर्ने सोच आइरहँदा उसले मेरो माइन्ड डाइभर्ट गराइदिन्थे। घरि उसको कथा सुनाउँथे त घरि उसको परिवारको व्यथा। म सुनेर त्यही भुलिदिन्थे। उसको हाइट मेरो जत्तिकै थियो। सन्ध्याभन्दा धेरै राम्री त थिए, तर सन्ध्या जत्तिकै एट्र्याक्टिभ मलाई लागेन। सायद पहिलो प्रेम भएर पनि होला, मलाई सन्ध्या नै राम्री लाग्थे। मैले बुझ्दै थिएँ कसैलाई भुलाउन कसैको सहारा आवश्यक पर्दो रहेछ। मैले भोग्दै थिएँ अनगिन्ती अप्ठ्याराहरू मेरो जिन्दगीको मोडमा पहिरो बनेर थुपारिएका थिए। मेरो साथमा अनुष्का थिए, मेरो परिवार थियो, तर म अन्जान थिएँ। उसले मेरो जटिल अवस्थामा साथ दिइरही, सन्ध्यालाई भुलाउन मेरो साथमा सधैँ भइरही। तर अरू प्रेम जस्तो हुँदैन पहिलो प्रेम। छुट्टै किसिमको फिलिङ्स हुँदो रहेछ, छुट्टै माया अनि याद। बचपनको याद जस्तै कोमल, निश्चल अनि खास हुँदो रहेछ। चाहे जति सजिलै किन नभुलियोस्, तर पहिलो प्रेम पहिलो नै हुँदो रहेछ। पाउन नसकेर के भयो र? उसको खुसीका निम्ति आफ्ना अनेकौँ सपनाहरूको हत्या गरे। मौनतामा धेरै कुरा लुकेका छन्। आज म मौन छु, तर म प्रेमसँग हारे पनि जिन्दगीसँग लडिरहेको छु। हरेक क्षण अब परिवारको लागि बाँच्नुपर्छ भन्ने लाग्दै थियो। सन्ध्याको यादहरू टाढा जाँदै थियो, तर अनुष्कासँगको साथ नजिकिँदै थियो। सन्ध्याले झैँ उसले पनि गाजल पोतेर आउँथे। कलेजबाट फर्किँदा होस् या जाँदा हामी सँगै हुन्थ्यौँ। इक्जाम सकेपछि उसले आइल्स गर्ने भन्दै थिए। सँगै आइल्स गरेर अस्ट्रेलिया जाउँ भन्थे, तर मसँग हिम्मत थिएन। आइल्स गरेर घर परिवारबाट टाढिन। आइल्स गरेर विदेश जाने रहर थिएन, तर अनुष्काको जिद्दीपनको अगाडि केही लागेन। हामी हल्लिँदै पुतली सडकको कन्सल्टेन्सी धाउन थाल्यौँ। जुन क्लासमा गएर बसे पनि पढाइ कति मन परेन। हामी हरेक कन्सल्टेन्सी गयौँ पढ्न भनेर। क्लास पनि लिक्यौँ। 2-4 दिन एउटामा जान्थ्यौँ अनि पैसा नतिरी भागेर अर्कोमा जान्थ्यौँ। त्यसरी हल्लिँदै बस्न थाल्यौँ। थाहा थियो गलत हो यसरी हल्लिँदै हिँड्नु, तर उसले मलाई धेरै थोक सिकाउँदै थिए। जब जब चुरोटको खिल्ली मुखमा राख्थे उसले फ्याँकिदिन्थे। उसको अगाडि कहिले खाने हिम्मत नै आएन। बिस्तारै चुरोटको लत पनि छुट्यो अनि सन्ध्याको पनि। उसले साथीको साथमा रमाउन पनि सकिन्छ भनेर सिकाउँदै थिए। कुनै रिलेसनसिप बिना खुसी भइन्छ भनेर बुझाउँदै थिए। उसले धेरै थोक सिकाएकी थिए। उसले माया प्रेम गरेर होइन, स्वतन्त्र भएर हिँड भन्थे। कसैको जीवनमा बोझ नबन भन्थे। उसले स्वतन्त्र भएर रमाऊ भन्थे। उसले धेरै थोक सिकाएकी थिए। माया मोहबाट टाढिन गाह्रो त छ, तर सम्भव पनि छ भनेर उदाहरणको पात्र मलाई राखेकी थिए। साँच्चै मैले सन्ध्यालाई 7-8 महिनामा भुलिसकेको थिएँ। पुरा रूपमा नभुले पनि मलाई खासै फरक परेको थिएन। कसैलाई एकहोरो चाहेर आफ्नो भ्यालु नघटाउन भन्थे। मैले एकहोरो म्यासेज र फोन गर्न बिर्सिसकेको थिएँ। उसको पछि लागेर उसलाई खोज्दै हिँड्न बिर्सिएको थिएँ। सायद अनुष्का हुन्थिन भने यी सबै थोक सम्भव थिएन होला। कसैको झुटो माया प्रेममा पर्नुभन्दा एक्लो जीवन रमाइलो छ भनेर उसले देखाएकी थिए। म जहाँ जान पनि पाउँथेँ, मलाई टेन्सन थिएन। कसैलाई मैले म कहाँ गएको थिएँ भनेर डिटेल्स दिनु पर्थेन। म कोसँग बोलेँ भनेर भन्नु पर्थेन। एउटा छुट्टै किसिमको फिलिङ्स आएको थियो। कुनै राष्ट्रले इन्डिपेन्डेन्स डे मनाए जस्तै। अनुष्काले केक लिएर आएकी थिए। उसले ह्याप्पी इन्डिपेन्डेन्स डे भनेर मलाई केक खुवाई। म खुसी थिएँ किनकि एउटी असल साथी मसँग थिए। एउटी प्यारी साथी जसले जिउन सिकाई, रमाउन सिकाई, सानो सानो कुरामा हाँस्न सिकाई, डिफिकल्ट सिचुएसनबाट मुक्त हुन सिकाई, सेल्फ रेस्पेक्ट गर्न सिकाई, आफ्नो भ्यालु के हो त्यो बुझ्न सिकाई, कसैको लागि रुन होइन केही गरेर देखाउन सिकाई।
म जति खुसी थिएँ नि अनुष्का पनि त्यति नै खुसी थिए। उसले फेरि ह्याप्पी इन्डिपेन्डेन्स डे भनेर मलाई अँगालिए, जसले बुझ्छ उसको कदर गर्नुपर्छ, उसको ख्याल राख्नुपर्छ, जसले बुझ्दैन उसलाई भुल्न पनि सिक्नुपर्छ, आफ्नो माया आफैले गर्नुपर्छ। हो, मैले त्यही बुझेँ यो मेरो पहिलो प्रेमबाट।